पार्टीहरूको कार्ययोजना भनेको केन्द्रीय कार्यालयले बनाएको कार्ययोजना हो र देवानन्दले बनाएको कार्ययोजना भनेको यही गाउँ घर डुलेर बनाएको कार्ययोजना हो। पूर्व हाटबाट 200 मिटर आसपासमा कुनै पनि स्कुलको 200 मिटर आसपासमा भएका भक्ति पसलहरू बन्द गर्छु र त्यसमा रहेका छुट कुनै पनि पसलले छुट तिजनले पदार्थहरू बेच्नलाई पूर्ण रूपमा प्रतिबन्ध गर्छु। हामीले सडकका धेरै ठाउँहरूमा प्रतीक्षालयको व्यवस्था गर्नेछौँ र त्यो प्रतीक्षालयहरू मार्फत हामीले नगर बस स्टेसनहरू तयार गर्नेछौँ। नगरभित्र रहेका हजारौँ बेरोजगार युवा साथीहरूलाई हामी प्रत्येक वर्ष 5,000 को दरले बेरोजगार युवालाई रोजगारीको बाटोतर्फ लैजानेछौँ। पनि वार्षिक झन्डै 2.5 करोड पैसाले नागरिकहरूलाई 50 युनिट बत्ती र 10 युनिट पानी हामीले निःशुल्क उपलब्ध गराउन सक्ने हामीले नगर अस्पताल भित्र खास गरी सर्पदंश उपचार केन्द्र, रेबिसको भ्याक्सिन दिने कुरा र बिमाको रिफरल सेन्टर 134वटा कोलपुर नगरपालिकाको जमुनघारीको समस्या के हो मैले देखेको छु, त्यो सिमलाको समस्या के हो मैले देखेको छु। कोलपुर नगरपालिकाभित्र भ्रष्टाचारीको मलाई साथ चाहिएन। 2 नम्बरमा म के भन्न चाहन्छु भने भूमाफियाको मलाई साथ चाहिएन। स्थानीय तहको निर्वाचनमा कोलपुरका लागि मेयर पदका प्रत्याशी उम्मेद्वारहरूसँग कपस कार्यक्रममा छ। हामी यति बेला कार्यक्रमको विधिवत रूपमा उद्घाटन भइरहेको छ। पानसमा दिए बालेर कार्यक्रम सञ्चालनमा गइरहेको छ र यस कार्यक्रमका प्रमुख अतिथि हामी सबैका अभिभावक, नेपाल सरकारका युवा तथा खेलकुद मन्त्री आदरणीय व्यक्तित्व माननीय महेश्वर गहतराज अथकज्यू र विभिन्न पार्टीका व्यक्तित्वहरू र उद्योग वाणिज्य सङ्घका कोलपुरका अध्यक्षज्यू, एमालेबाट प्रत्याशी पदका उम्मेद्वार आदरणीय व्यक्तित्व खिलप्रसाद भूषालज्यू, नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गर्नुहुने र उम्मेद्वारका प्रत्याशी आदरणीय व्यक्तित्व पूर्णप्रसाद आचार्यज्यू, त्यसै गरी नेकपा माओवादी तथा समाजवादीको संयुक्त गठबन्धनबाट यस नगरपालिकाको प्रत्याशी उम्मेद्वार आदरणीय व्यक्तित्व नरेन्द्र नेौपानेज्यू, त्यसै गरी स्वतन्त्र उम्मेद्वारबाट प्रत्याशी उम्मेद्वार आदरणीय व्यक्तित्व देवानन्द अर्यालज्यू र उपस्थित हुनुहुने सम्पूर्ण कोलपुर जेसिसका पूर्व अध्यक्ष र विभिन्न पार्टीका विभिन्न तहमा रहनुभएका सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम कोलपुर जेसिसको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। कोलपुर जेसिस आज कपस कार्यक्रम अन्तर्गत हामी स्वतन्त्र उम्मेद्वार लगायत सम्पूर्ण पार्टीका मेयर पदका प्रत्याशीहरूबीच एउटा चाहिँ सौहार्दतापूर्ण कार्यक्रम र एउटा वैचारिक कार्यक्रम आयोजना गरिदिएकोमा सर्वप्रथम म धन्यवाद दिन। यस कार्यक्रमका प्रमुख अतिथिज्यू तथा व्यासमा आसीन सम्पूर्ण मेरा प्रत्याशी दाजु तथा भाइहरूमा म चाहिँ धन्यवाद दिन चाहन्छु। साथै म देवानन्द अर्याल, मेरो सुरुमा यो माइकिङ अलिकति अप्ठ्यारो भयो त मैले बोल्न अप्ठ्यारो भयो। मैले सबभन्दा पहिलो दिनमा 3टा काम गर्छु भनेको छु। मैले एउटा पार्टीहरूको कार्ययोजना र मेरो कार्ययोजनामा फरक म तपाईँलाई बताउन चाहन्छु। पार्टीहरूको कार्ययोजना भनेको केन्द्रीय कार्यालयले बनाएको कार्ययोजना हो र देवानन्दले बनाएको कार्ययोजना भनेको यही गाउँ घर डुलेर बनाएको कार्ययोजना हो। फरक के छ भने यो कार्ययोजनाले तपाईँको भरैयाको पुल नभएको देखेको छ। यो कार्ययोजनाले तपाईँको हाम्रो यो चन्दवाको 7 वर्ष अगाडिदेखि बगाएको एउटा पुलमा काठको झलुङ्गे पुल बनाएर जनता आज रोड गरेको देखेको छ। यो कार्ययोजनाले झन्डवाको तपाईँको गाउँको एउटा दुरावस्था देखाएको छ। यो कार्ययोजनाले यो टावरलाई गिजाएको छ। त्यस्ता 34वटा स्कुलहरू जसमा कक्षा कोठामा एउटै कक्षामा 136 जना विद्यार्थीहरू बसेर शिक्षा यस्तो अवस्थामा आज कुनै पनि नेतृत्व अथवा योभन्दा अगाडिको सरकारले यसरी पहिलो दिनमा गर्ने 3टा काम मध्येको सबभन्दा पहिलो काम भनेको बढ्दो व्यस्त गुरुङ श्रेणीको समस्याको लागि मैले 16 वर्षभन्दा तलका बच्चाहरूलाई कुनै पनि पसलमा नगरपालिकाभित्रका कुनै पनि पसल रेस्टुरेन्टहरूमा
सुर्ती चुरोट र खैनी तथा रक्सी जस्ता प्रतिबन्ध गर्ने घोषणा गरेको छ यसमा। त्यस्तै दोस्रो भनेको स्कुलको हाताबाट 200 मिटर आसपासमा कुनै पनि स्कुलको 200 मिटर आसपासमा भएका भक्ति पसलहरू बन्द गर्छु र त्यसमा रहेका कुनै पनि पसलले सुर्तीजन्य पदार्थहरू बेच्नलाई पूर्ण रूपमा प्रतिबन्ध गर्छु। जसले म एउटा तपाईँलाई सामान्य उदाहरण दिन चाहन्छु। एउटा बुढी आमाले चोर खाँदै गर्दा नाति 12 वर्षको नातिलाई किन्न पठाउँदा उसले एउटा खिली चोरेर राखेको त्यो बुढी आमाले गर्न जान्नुहुन्न र भोलिपल्ट स्कुलमा गएर त्यही पिँढीलाई उसले 4 जना माझ राखेर खाँदै गर्दा भोलिको दिनमा ऊ दुर्व्यसनमा फँसेको तमाम उदाहरणहरू मैले समाजमा देखेको हुँदा प्रिभेन्सन इज बेटर देन केयर। मैले प्रिभेन्ट गर्ने कुराको हिसाब गरेको छु। मैले रिहेबिलिटेसन सेन्टर खोल्ने होइन, पहिले घरबाट हामीले त्यो किसिमको वातावरणलाई कन्ट्रोल गर्नको लागि भनेर मैले दोस्रो मुद्दा राखेँ। र त्यस्तै भनेको समसामयिक रूपमा हामीले आज पोलपुर चाहिँ एउटा ट्रान्जिटको हिसाबले विकास भइरहेको छ। यहाँ सबभन्दा बढी निर्माण कार्य भएको हुँदा सबभन्दा बढी दुर्घटना हुने सबभन्दा क्षेत्र पर्दछ। जहाँसम्म मैले होटेलमा काम गर्दाखेरि 2-3 जना कामदारहरू त्यसरी नै दुर्घटना हुँदा मैले काठमाडौँ तपाईँको यहाँबाट पठाएर उपचार गरेको अवस्थामा मलाई आज के फिल भयो भने आज सबै 4वटा कोठा घर बनाउने मान्छेहरू पुँजीपति होइन। उनले श्रम गरेर पसिना बगाएर एउटा पेसा गरेर 10-15 लाख रुपियाँको जोग गरेर 4 कोठाको घर हाल्दै गर्दा भलाइ गर्दाखेरि एउटा श्रमिक तपाईँको खसेर मर्यो भने के त्यो व्यक्तिसँग 10 लाख रुपियाँको क्षतिपूर्ति दिने क्षमता होला? के त्यो 500 रुपियाँ कमाउन जाने मान्छेले त्यो 10 लाख रुपियाँको क्षति आफ्नो मृत्युलाई के उसले चाहिँ तपाईँको उसको आउने भविष्यको पिँढीले चाहिँ त्यसलाई चाहिँ सहन सक्ला? त्योसँग त्यो क्षमता होला? यसको लागि मैले तेस्रो र अन्तिम बुदा पहिलो दिनको चाहिँ दुर्घटना बिमा 25,000 जति दैनिक ज्याला मजदुरी गर्ने व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूलाई मैले पहिलो दिनमै दुर्घटना बिमा गर्नेछु र यो पैसा कहाँबाट आउँछ भने अघिल्लो नगरपालिकाले प्रधानमन्त्री स्वरोजगार कोष भनेर 5 करोड जतिको झाडु र पोछाहरू किनेर त्यो पैसाहरू दुरुपयोग गरेको छ। त्यस्ता दुरुपयोगहरू रोकेर मैले त्यसलाई निश्चित क्षेत्रहरूमा मैले लगानी गर्नेछु। स्वास्थ्य क्षेत्रमा मैले र सुरक्षाको क्षेत्रमा है। चौथो बुदा म भन्दैछु, मैले 1 वर्ष 1 दिन 1 महिना 1 वर्ष 2 वर्ष 3 वर्ष र 5 वर्षको कार्ययोजनाहरू राखेको छु। त्यसमा मेरो चौथो कार्ययोजना भनेको पहिलो महिनाभित्रै मैले सम्पूर्ण नगरपालिकाका सम्पूर्ण हामी जति पनि जनसङ्ख्याहरू छौँ, नगरवासीहरू छौँ, सबैजनालाई वर्षको 2 पटक सम्पूर्ण चेक जाँचहरू छुट्टी गर्ने नगरपालिकाको तर्फबाट। त्यो कहाँ गर्ने भन्दा आज नगरपालिकाले जम्मा 15 बेडको तपाईँको अस्पताल बनाउँदैछ। त्यो हिजो 17,000 हिजो जनसङ्ख्या हुँदा मैले एसएलसी दिँदाको एउटा राममाविको भवन आज पनि 30 वर्षपछि 25 वर्ष पनि त्यति नै सङ्ख्यामा रहेको हुँदा के आज 15 बेडले कोइलपुरको स्वास्थ्य सेवालाई सेवा दिन सक्छ? स्वास्थ्य क्षेत्रलाई सेवा दिन सक्छ? त्यसैले म भन्छु, म 3 वर्षभित्र कोइलपुर नगरपालिकाले अहिले सुरुवात गरेको 15 बेडको अस्पताललाई 50 बेडमा पुर्याउँछु र मैले 1 महिनाभित्रैदेखि म मेयर भएको 1 महिनाभित्रैदेखि मैले नगर स्वास्थ्य परिचय पत्र लागू गरेर सम्पूर्ण नगरवासीहरूलाई नेपालगञ्ज मेडिकल लगायत यहाँ भएका निजी क्लिनिकहरूसँग सहकार्य गरेर नगरपालिका र उनीहरू बिचको एउटा समन्वय राखी CSR भन्ने तपाईँलाई थाहा भयो, सोसियल रेस्पोन्सिबिलिटी, प्रत्येक कम्पनीले 1.5% प्रफिट त्यो चाहिँ युज गर्नुपर्ने हुन्छ। आज एउटा नेपालगञ्ज मेडिकल कलेजले कालीकोट, जुम्ला र हुम्लामा गएर 2-3 करोड रुपियाँ वार्षिक खर्च गरिरहेको अवस्थामा यस्तै 100 तपाईँका व्यक्तिहरूका यो बजेटहरूलाई मैले कम्पलसरी रूपमा स्वास्थ्यमा लगाउनु पर्ने गरेर मैले नगर स्वास्थ्य फ्री गर्छु भनेर प्रण गरेको छु। त्यस्तै 5औं बुदा भनेको सबभन्दा ठुलो र सबभन्दा महत्त्वपूर्ण बुदा है। आजको दिनमा चाहिँ सबैजनाले हेर्नुहुन्छ, आज सरकारी विद्यालयहरू 34वटा हुँदा निजी विद्यालय 54वटा छन्। प्रत्येक निजी सरकारी विद्यालयको 500 मिटर आसपासमा 2देखि 3 स्कुलहरू मैले देख्दछु। यो नराम्रो कुरा होइन। निजीगत रूपमा लगानीहरूलाई प्रोत्साहन गर्ने आफ्नो ठाउँमा छ, तर त्यो निम्न वर्ग जसले दिनको 500 रुपियाँ कमाएर महिनाको 30 दिन पनि उसको चाहिँ रोजगारीको ग्यारेन्टी नहुने व्यक्तिले पनि आफ्नो पेट काटेर त्यो बच्चालाई बाध्यतावश विवस्थावश बोर्डिङ स्कुल पठाउनु कुराको म अन्त्य गर्न चाहन्छु। मैले अब मेरो कार्यकालमा 1 वर्षभित्र 34वटा स्कुलमा विद्यार्थी सङ्ख्या अनुसार 40ले डिभाइड गरेर 126 जना बसिराखेका छन्। 40 जनाको डिभाइड गरेर 5, 10, 15, 20 कति कोठा बनाउनु पर्छ, म त्यति विद्यालयको भवनहरू बनाएर टिचरको दरबन्दी थपेर सेक्युरिटी गार्ड राखेर बाउन्ड्री गरेर र हरियो बस राखेर जनताका बच्चाहरूलाई फ्रीमा पढाउने प्रण गर्छु। र यसको लागि पनि मैले तपाईँहरूलाई भन्न चाहन्छु, यो पैसा कहाँबाट आउँछ? आज तपाईँले 40 करोडको बस पार्क बनाउने पैसा आछ, 15 करोडको टावर बनाउन पैसा आछ। किन त्यो शिक्षामा लगानी गर्न यत्रो वर्षसम्म पैसा आएन?
तपाईँले कुनै नेतालाई प्रश्न गर्नुभएको छ, कुनै पार्टीलाई प्रश्न गर्नुभएको छ? 2048 सालमा मैले पनि नेपाली कङ्ग्रेसको प्रचारमा हिँड्दै गर्दा पढेको घोषणा पत्रमा शिक्षा र स्वास्थ्य फ्री गर्छौँ, राज्यको तपाईँको राज्यमा चाहिँ हामीले रोजगारी विस्तार गर्छौँ र दिन्छौँ भनेर भन्नुभएको थियो। आज 32 वर्षसम्म कुन चाहिँ पार्टीले शिक्षा र स्वास्थ्य फ्री गर्नुभयो र राज्यमा तपाईँको रोजगारीको सिर्जना गर्नुभयो? धेरै उद्योग धन्दाहरू पलायन भए, शिक्षालाई लगेर नीति क्षेत्रमा हालियो, स्वास्थ्य लगेर एउटा निजी क्लिनिकमा राखियो र आज 500 रुपियाँमा दैनिक जाला मजदुर गर्दै गरेकी एउटा दिदीले पेट दुख्दाखेरि बेलुकाको छाक तारेर भोलिपल्ट मेडिकलमा गएर 500 डाक्टरलाई बुझाएर 5,000 रुपियाँसम्मबाट 36% ब्याज लिएर उसले चाहिँ उपचारको अवस्था छ। यो अवस्थाको अन्त्य गर्न म देवानन्द अर्याल कटिबद्ध छु भन्दै यहाँहरू समक्ष मैले यी कुराहरू चाहिँ मेरा एकदम अल्पकालीन तुरुन्तै गर्ने कुराहरू छन् र दीर्घकालीन रूपमा मैले क्रिकेट रङ्गशालालाई 5 वर्षभित्र अन्तर्राष्ट्रिय रङ्गशाला बनाउनेछु। त्यस्तै तपाईँको कोलपुर चौरादेखि लिएर क्रिकेट रङ्गशालासम्मको डुडुवाको लाइनलाई मैले एउटा रिभर साइड पार्कको रूपमा डेभलप गर्नेछु र जसको बजेट मलाई लाग्छ 40 देखि 50 करोड हुनेछ। त्यो चाहिँ 3 वर्षभित्र मैले गर्छु भनेर भनेको छु र त्यसको दुईतिरै ट्र्याकहरू हुन्छ, वाकिङ ट्रायलहरू, तपाईँको स्ट्रिट फुडहरू र तपाईँले बेलुका भएपछि हावा खान फ्रेस हुनको लागि त्यहाँ तपाईँ जानुहुन्छ र त्यो डुडुवामा दुर्गन्ध होइन, त्यो पानीका फोहराहरू हुनेछन्, क्रसिङ ब्रिजहरू, तपाईँको केबल ब्रिजहरू हुनेछन्। आज तपाईँ भोलिको 3 वर्षपछि त्यो ठाउँमा पुग्दा तपाईँलाई लाग्छ म कुनै दुबई या युरोप अमेरिकामा आएँ भनेर झुक्किने बनाउने छु भनेर मैले एउटा विकासको रूपमा यसरी पनि एउटा योजना गरेको छु। र अर्को म तपाईँलाई भन्दैछु, हामीले मिठा मात्रै कुरा गरेर हुँदैन, त्यो कुराहरू पुरा गर्ने हामीसँग आधार के छ? आर्थिक रूपमा हामी कति सम्पन्न छौँ, हाम्रा के बजेटहरू कति छन्? आज नगरपालिकाको बजेट वार्षिक 1 अर्ब 30 करोड 40 करोडका देवानन्द अर्यालले पुँजीगत खर्च घटाएर विकास खर्च बढाई कम्तीमा पनि 80 करोड प्रति वर्षको कन्स्ट्रक्सनमा लगाउने छु भन्ने प्रण गर्दछु। त्यस्तै गरेर खोलाको छेउमा 100 बिघा जग्गा गरी त्यसभित्र स्तरमा चाहिँ आह्वान गर्नेछु र त्यसको पहल गरेर 3 वर्षभित्र 100वटा फ्याक्ट्री स्टार्ट गरेर कम्तीमा एउटा फ्याक्ट्रीमा 50 जनाको ग्यारेन्टी हुने गरेर 5,000 रोजगार 3 वर्षभित्र मैले कोलपुर नगरवासीहरूलाई दिनेछु भन्ने पहल गरेको छु। त्यस्तै मेरो घोषणा पत्रमा एउटा केपीको जस्तै एउटा सपना चाहिँ मैले बोकेको छु है। मैले कसैका राम्रो कुरा नि लिनुपर्छ। मैले एउटा सपना के बोकेको छु भने आजसम्म नेपालमा एक ठाउँमा मात्रै सामान्य एउटा एक्जिबिसन सेन्टर बनाएको छ। हामीले देखेका छौँ कति मेला लाग्छ यहाँ, तर व्यवस्थित छैन नि त। यो मेला 365 दिनै लगाउन सकिन्छ, बजारलाई चलायमान बनाउँछ, अर्थतन्त्र मुभमेन्ट हुन्छ। तर हामीले के छ भने वर्षमा 10 दिन मात्रै लगाउँछौँ, त्यसपछि फिल्ड खाली राख्छौँ। त्यसको लागि मैले गोहा र बेलेनपुरको साइडमा मैले तपाईँको इन्टरनेसनल एक्जिबिसन सेन्टर, त्यो चाहिँ कस्तो भने कहिले 1 महिनासम्म कृषिको मेला, कहिले 1 महिनासम्म उद्योगहरूको मेला, विषयगत उद्योग, कहिले आइटीको मेला, हरेक किसिमका विषयगत रूपमा इन्टरनेसनल लेभलको कम्पनीहरूले आफ्नो प्रडक्टहरू आइडेन्टिफाई गर्दाखेरि प्रडक्टहरूलाई बजारमा ल्याउँदा, चाहे पेन्टको भन्नुहोस्, चाहे कम्प्युटरको भन्नुहोस्, चाहे नयाँ गाडीहरू भन्नुहोस्, चाहे जुनसुकै हाम्रा प्रयोगका कुराहरू, टिभी, फ्रिज, एलइडी, तपाईँको लाइटहरूको कुराहरू, त्यो एक्सपोमा चाहिँ सधैँ बजारमा रहिरहने हुँदा 365 दिनै चलायमान बनाउने गरेर इन्टरनेसनल एक्सपो मैले 5 वर्षभित्रमा डिपिआर तयार गरेर कम्तीमा 20 देखि 25% काम पनि मैले सक्नेछु भन्ने यहाँहरूलाई प्रण गर्दछु। मेरो सपना भनेको यही सपना हो। केही साना सपना छन्, केही ठुला सपना छन्। सानो सपना भनेको त्यो झुपडीमा बसेको मान्छेलाई मैले जस्ता पाता दिँदिनँ। मैले प्रति महिना 8,000 रुपियाँ, दुईटा बच्चाको फिस 7,000 र औषधि खर्च 1,000, 8,000 बचाएर वर्षको 1 लाख उसको बचत सुरु गर्छु र 3 वर्षमा आफै 2 कोठा 4 कोठाको घर बन्ने व्यक्ति बनाउँछु। मैले त्यसलाई मैले माछा बाँड्दिनँ, मैले गल्छी बाँड्छु भन्दै यहाँ सम्पूर्ण जनसमुदायहरूलाई आर्थिक रूपमा एउटा क्रान्ति गर्नको लागि, विकासको रूपमा एउटा क्रान्ति गर्नको लागि र राजनीतिक रूपमा जुन सङ्गठित रूपमा चाहिँ स्कुलको सञ्चालक समिति बसेर त्यो स्कुललाई विकास हुन नदिएर 1 वर्षमा हुने कामलाई 3 वर्ष अल्झाएर प्रत्येक वर्ष 500 विद्यार्थीलाई बोर्डिङमा जान बाध्य पार्ने जुन प्रवृत्ति छ, त्यसको विरुद्धमा मेरो उम्मेदवारी हो। मेरो उम्मेदवारी एउटा हाजिरी गरेर टिचरले बिहान 9 बजे पढाउन चाहिँ राम्रो आलटाल गर्ने र 4 बजेको ट्युसन त्यसरी राम्रोसँग पढाउने त्यो टिचरको विरुद्धको मेरो उम्मेदवारी हो। मेरो उम्मेदवारी भनेको एउटा हेल्थ असिस्टेन्टले आफ्नो हाजिरी गरेर त्यहाँको पिउनलाई भनेर आफ्नो क्लिनिकमा सबै बिरामी ल्याएर त्यहाँ चाहिँ लुट्ने प्रवृत्तिको विरुद्धको मेरो उम्मेदवारी हो। मेरो उम्मेदवारीको जनताको पक्षको लागि मेरो उम्मेदवारी हो भन्दै मेरा 2 शब्दहरू
या 4 शब्द भन्नुहोस्, जति भयो छोडो मिठो। मैले यही अन्त्य गर्दै यहाँहरू समक्ष बिदा हुन्छु। साथी, बिदा हुनुभन्दा पहिला मैले 1 भोट लौरोमा हाल्नको लागि तपाईँहरूलाई आह्वान गर्छु। बुढाबुढीहरूको लागि, बुढा बा आमाहरूको लागि, टेकोर र तपाईँ भ्रष्टाचारीहरूको लागि चाहिँ तपाईँको सातो जाने गरेर मैले त्यो डन्डा बर्साउँछु भन्ने तपाईँहरूलाई प्रण गर्दै नगरपालिका नेपालकै नमुना नगरपालिका, सुशासनको नमुना पालिका, विकासको नमुना पालिका र तपाईँको आर्थिक क्रान्तिको नमुना पालिका हुन्छ भन्ने तहको निर्वाचनमा विभिन्न राजनीतिक दल र स्वतन्त्र समूहबाट कोलपुर नगरपालिकाको मेयर पदमा उम्मेदवारी दिनुभएका आदरणीय व्यक्तित्वहरूसँग प्रकर्ष कार्यक्रमको आयोजना गर्नुभएकोमा म कोलपुर जेसिस परिवारलाई हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको कार्यक्रममा प्रमुख अतिथिका रूपमा उपस्थित हुनुभएका नेपाल सरकारका माननीय मन्त्री महेश्वर गहत अथकज्यू, देशमा आसीन विभिन्न राजनीतिक दलका मेयर पदका उम्मेदवारज्यूहरू, स्वतन्त्र समूहका मेयरका उम्मेदवारज्यूहरू र यहाँ उपस्थित रहनुभएका आदरणीय कोलपुरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वीकार्नुहोस् अभिवादन। जय नेपाल। हामी यति बेला कोलपुरको भाग्य र भविष्यलाई निर्धारण गर्नका लागि विभिन्न राजनीतिक दलहरूले विभिन्न उम्मेदवारहरूलाई चुनावी मैदानमा पठाएका छन्। ती उम्मेदवार मध्येको नेपाली काङ्ग्रेसका तर्फबाट म स्वयं नेपाली काङ्ग्रेसको तर्फबाट प्रतिनिधित्व गरेर कोलपुर नगरपालिकाको मेयरको प्रत्याशीका रूपमा तपाईँहरूका सामु छु। मलाई विश्वासका साथ, भरोसाका साथ तपाईँहरूले अमूल्य मत प्रदान गर्नुहुनेछ र यो पटक परिवर्तनका पक्षमा कोलपुरवासी मतदाताहरूले मत प्रकट गर्नुहुनेछ र परिवर्तनका पक्षमा मत प्रकटले गर्दा नेपाली काङ्ग्रेसले यो पटक कोलपुरको नेतृत्व प्राप्त गर्नेछ र हामीले नेतृत्व प्राप्त गरिसके पश्चात केही कुराहरू, केही प्रतिबद्धताहरू, केही मुद्दा र एजेन्डाहरू लिएर आएका छौँ र ती पुरा गर्नेछौँ। नेपाली काङ्ग्रेसका तर्फबाट म उम्मेदवार हुँदै गर्दा मैले र मेरो नेपाली काङ्ग्रेस पार्टीले समन्वयकारी भूमिकामा हामीले आफ्नो प्रतिबद्ध पत्र प्रस्तुत गरिसकेका छौँ। त्यो प्रतिबद्ध पत्र तपाईँहरूका सामु हामीले पुर्याउने कोसिस गर्नेछौँ र पुगी पनि सकेको होला र त्यो प्रतिबद्ध पत्रहरू तयार गरिसके पश्चात त्यसमा केही मूलभूत कुराहरू छुट्न पनि गएका छन्। म प्रतिबद्ध पत्रमा रहेका कुराहरूलाई नगरिकन त्यहाँ छुटेका कुराहरूलाई मात्रै अब तपाईँहरूका सामु राख्ने अनुमति चाहन्छु। विशेष गरी कोलपुरलाई शिक्षाका क्षेत्रमा हामीले आमूल परिवर्तन ल्याउनु पर्नेछ। जबसम्म शिक्षाका क्षेत्रमा आमूल परिवर्तन सम्भव छैन, तबसम्म चेतनाको स्तर बढ्ने छैन र जबसम्म हामी चेतनशील नागरिक बन्ने छैनौँ तबसम्म कोलपुरले विकास र समृद्धिमा फड्को मार्ने छैन। तसर्थ आजका दिनमा 15वटा एक-एकवटा सामुदायिक विद्यालयलाई हामी पहिलो चरणमा गुणस्तरीय शिक्षा प्रदान गर्ने विद्यालयका रूपमा अगाडि बढाउनेछौँ र ती विद्यालयहरूमा हामीले निजी शैक्षिक संस्थाहरूमा दिइने गुणस्तरीय शिक्षा, प्रविधि मैत्री शिक्षालाई जोड दिएर हामीले पठन पाठनलाई अगाडि बढाउनेछौँ। पठन पाठन अगाडि बढाउनका लागि हाम्रो मूल ध्येय त्यहाँ पठन पाठन गराउने आदरणीय गुरुआमा गुरुबाहरूको क्षमता अभिवृद्धि गर्नेछौँ र त्यहाँको भौतिक संरचनालाई सम्बोधन गर्नेछौँ र आजका दिनमा 21औं शताब्दीमा आवश्यक पर्ने भौतिक पूर्वाधारहरूको चाँचो गरेर हामीले शिक्षालाई गुणस्तरीय शिक्षाका रूपमा कोलपुरलाई शैक्षिक हब बनाउनका निमित्त हाम्रो पहिलो प्रयत्न हामी निर्वाचित भए पश्चात रहनेछ। त्यस्तै गरी स्वास्थ्यका क्षेत्रमा हाम्रो मूलभूत एजेन्डा छ। आज नेपाली काङ्ग्रेसका युवा नेता गगन कुमार थापा स्वास्थ्य मन्त्री हुँदा जुन स्वास्थ्य बिमा लागू गरिएको छ त्यो लागू गरिएको बिमालाई तल्लो तहसम्म कार्यान्वयन गर्नका निम्ति केही जटिलताहरू देखिएका छन्। म यहाँ आग्रह गर्न चाहन्छु र विश्वास दिलाउन चाहन्छु कोलपुर नगरपालिकाभित्र रहेका आज विश्वव्यापी मापदण्डका आधारमा गरिबीको रेखामुनि रहेका आदरणीय कोलपुरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई त्यो बिमासँग जोड्नका लागि हामीले प्रति परिवारलाई 2500 रुपियाँ प्रदान गरेर हामी निर्वाचित भएको 6 महिनाभित्र कोलपुरका 15वटा वडाबाट गरिबीको रेखामुनि रहेको जनसङ्ख्याको तथ्याङ्कलाई दिएर त्यो तथ्याङ्कका आधारमा हामीले प्रति परिवारलाई 500 का दरले प्रदान गरेर स्वास्थ्य बिमासँग जोड्नेछौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र अर्को कुरा, स्वास्थ्यलाई सर्वसुलभ सहज पहुँचको बनाउनका निमित्त कोलपुर क्षेत्रमा रहेका निजी स्वास्थ्य संस्थाहरूलाई पनि समन्वयकारी भूमिका निर्वाह गरेर जनताको स्वास्थ्यसँग प्रत्यक्ष सरकार राख्ने यहाँका निजी स्वास्थ्य सेवाहरूलाई पनि प्रभावकारी रूपमा अगाडि बढाउनका निम्ति हाम्रो समन्वयकारी भूमिका रहनेछ। त्यसै गरी फोहोर मैला व्यवस्थापन आजका दिनमा कोलपुरमा एउटा चुनौतीको विषय बनेको छ।
हामीले निर्वाचन भए पश्चात 100 दिनको अवधिमा यो कोहलपुरको फोहोर मैलालाई पुनः यसरी चाहिँ फोहोर मैला व्यवस्थापन गर्न नसकेर जुन अवस्था निर्माण भएको छ यो अवस्थालाई सधैँका लागि दीर्घकालीन समाधानको बाटोतर्फ अगाडि लिनेछौँ र फोहोर मैला व्यवस्थापनलाई चुस्त दुरुस्त रूपमा हामीले आधुनिक व्यवस्थित तरिकाले चाहिँ फोहोर मैला व्यवस्थापन सम्पन्न गर्नेछौँ। अर्कोतर्फ खानेपानीको समस्या छ कोहलपुरमा। खानेपानीका सन्दर्भमा आजका दिनमा कोहलपुर नगरपालिकामा 20% जनताहरूले मात्र शुद्ध पिउने पानी पिइरहेको अवस्था छ। स्थानीय सरकारको तर्फबाट होस् या त खानेपानी सङ्घ संस्थाहरूको तर्फबाट होस् आजका दिनमा 20% नागरिकहरूले मात्रै कोहलपुर नगरपालिकाभित्र स्वच्छ र शुद्ध खानेपानीको उपयोग गरिरहेको अवस्था छ। हामी यो 20%लाई 100% पुर्याउने अभिलाषाका साथ अगाडि बढ्नेछौँ र शुद्ध र स्वच्छ खानेपानी 24 घण्टा कोहलपुर नगरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई पुर्याउने हाम्रो प्रमुख ध्येय रहनेछ। त्यसै गरी कोहलपुर नगरपालिका लुम्बिनी प्रदेश, सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशको एउटा ट्रान्जिट जोन हो। यो ट्रान्जिट जोनमा रहेका विशेष गरी यो क्षेत्रका व्यवसायीहरूलाई हामी तपाईँहरूको व्यवसायको पूर्ण ग्यारेन्टीको जिम्मा लिनेछौँ। तपाईँको व्यवसाय ग्यारेन्टीको जिम्मा लिइसके पश्चात गरौँ भन्ने अनुभूति दिलाउनेछौँ। कोहलपुरका उद्देश्य उद्योगिक व्यवसायहरूको सहयोग लिएर कोहलपुरलाई ग्रिन कोहलपुर, क्लिन कोहलपुर बनाउने कुरामा हामी व्यवसायहरूसँग हातेमालो गरेर अगाडि बढ्नेछौँ। त्यसै गरी आजका दिनमा कोहलपुर नगरपालिकाभित्र हजारौँको सङ्ख्यामा बेरोजगार युवाहरू रहनु भएको छ। बेरोजगार शिक्षित युवाहरू रहनु भएको छ। हामीसँग सर्टिफिकेट छ तर हामीसँग पुँजी छैन। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, आज कोहलपुर नगरपालिकाभित्र सयौँको सङ्ख्यामा वित्तीय सङ्घ संस्थाहरू रहेका छन्। कतिपय सङ्घ संस्थाहरूमा म सँगसँगै पढेका साथीहरूले आज वित्तीय सङ्घ संस्थाको नेतृत्व गर्नुभएको छ। मेरो समन्वय, मेरो आग्रह, मेरो अनुरोध, मेरो इमान्दारिताका आधारमा यो क्षेत्रमा क्रियाशील वित्तीय सङ्घ संस्थाका आदरणीय साथीहरूले हामीलाई विश्वास गरेर कोहलपुर नगरपालिकाभित्र रहेका तमाम हजारौँ युवा साथीहरूलाई, बेरोजगार साथीहरूलाई कोहलपुर नगरपालिकालाई जमानत राखेर तपाईँहरूले चाहिने सामान्यतया आफ्नो आधारभूत कुराहरूलाई चाहिँ व्यवसायीकरण गर्नका लागि हामीलाई ऋण सहयोगमा तपाईँहरूले सहयोग पुर्याउनुहुन्छ भन्ने विश्वासका साथ हामी त्यो पहल पनि अगाडि बढाउनेछौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अर्को कुरा, कोहलपुरमा अहिले ट्राफिक व्यवस्थापनको साह्रै अप्ठ्यारो महसुस गरेका छौँ। ट्राफिक व्यवस्थापन हामीले चुस्त दुरुस्त गराउन सकिरहेका छैनौँ। आजका दिनमा हामी कोहलपुरमा यत्रतत्र छरिरहेका टेम्पोहरू, यत्रतत्र छरिरहेका अटोहरू, यत्रतत्र छरिरहेका ठेला व्यवसायहरू र यत्रतत्र छरिरहेका म्याजिक भ्यानहरू र माइक्रो बसहरूको समुचित व्यवस्थापन गर्नेछौँ। हामी कसैको पनि व्यवसायमा अप्ठ्यारो नपर्ने गरी, कसैको व्यवसायलाई समस्या नपर्ने गरी यो सबै कुरालाई चाहिँ वैज्ञानिक मापदण्डका आधारमा हामीले ट्राफिक व्यवस्थापन गर्नेछौँ। हामीले सडकका धेरै ठाउँहरूमा प्रतीक्षालयहरूको व्यवस्था गर्नेछौँ र त्यो प्रतीक्षालयहरू मार्फत हामीले नगर बसका स्टेसनहरू तयार गर्नेछौँ जहाँ पाए त्यहीँबाट चढ्ने र जहाँ त्यहीँबाट झर्ने व्यवस्थापनको हामी अन्त्य गर्नेछौँ भन्ने कुरा यहाँ राख्न चाहन्छु। र अर्को महत्त्वपूर्ण कुरा, मैले सङ्कल्प गरेको कुरा, कोहलपुरलाई स्किल कोहलपुरका रूपमा हामीले विकसित गरेर अगाडि लैजानेछौँ। स्किल कोहलपुरका रूपमा विकसित गर्दै गर्दा यो नगरभित्र रहेका हजारौँ बेरोजगार युवा साथीहरूलाई हामी प्रत्येक वर्ष 5,000 को दरले बेरोजगार युवाहरूलाई रोजगारीको बाटोतर्फ लैजानेछौँ। स्किल कोहलपुर बनाउँदै गर्दा देख्दा सामान्य लाग्ने तर अति महत्त्वपूर्ण विषयहरू हामीले चाहिने ती स्किल कोहलपुरका माध्यमबाट युवाहरूलाई चाहिँ स्किलमा पर्फेक्ट बनाउनेछौँ। स्किल युवा हामीले चाहिँ आत्मनिर्भर युवा बनाउनेछौँ र यो कोहलपुरमा रहेका हजारौँ युवा साथीहरूलाई स्किलका माध्यमबाट, सिपयुक्त युवाका माध्यमबाट हामीले बेरोजगारीको समस्यालाई समाधान गर्दै अगाडि बढ्नेछौँ र 5 वर्षमा कम्तीमा 25,000 युवा साथीहरूलाई हामी कोहलपुरमा रोजगारी प्रदान गर्ने स्किलको माध्यमबाट हामी प्रदान गर्नेछौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। त्यसै गरी अर्को कुरा छ, आदरणीय साथीहरू, म 35 वर्षको युवा हुँ। मेरा समकक्षी हजारौँ साथीहरू आज युरोपमा हुनुहुन्छ, आज अमेरिकामा हुनुहुन्छ, आज थुप्रै विदेशी राष्ट्रहरूमा मेरो उमेर समूहका साथीहरू आज क्रियाशील हुनुहुन्छ। आफ्नो सिप विकासको क्षमता अभिवृद्धि गरिरहनु भएको छ र दिनौँ दिन निरन्तर मेरो सम्पर्कमा पनि हुनुहुन्छ। म ती साथीहरूलाई कोहलपुरको जवानी, कोहलपुरमा लगानी भन्ने उद्देश्यका साथ म युवा साथीहरूलाई विदेशमा सिकेको सिप र विदेशमा सिकेको आर्जन गरेको फललाई कोहलपुरमा नै लगानी मैत्री वातावरणका निम्ति म तत्पर रहनेछु। विदेशमा सिकेको सिपलाई कोहलपुरको विकास र समृद्धिका निम्ति जोड्ने र विदेशमा आर्जन गरेको धनलाई उहाँहरूको चाहिँ व्यावसायिक सुरक्षाको ग्यारेन्टी गरेर कोहलपुरमै लगानी गर्ने वातावरणको सिर्जना मैले गर्नेछु भन्ने कुरा म यहाँ राख्न चाहन्छु। त्यसै गरी कोहलपुरलाई भाइब्रेन्ट कोहलपुर बनाउनका लागि हामीले महत्त्वपूर्ण एजेन्डाका रूपमा यसलाई अगाडि सारेका छौँ।
आजका दिनमा यो चुनाव अवधिभरिमा हाम्रा तमाम युवा साथीहरू आज कसैले नेकपा एमालेको झन्डा बोक्छौँ होला, कसैले नेपाली काङ्ग्रेसको झन्डा बोक्छौँ होला, कसैले राप्रपा र कसैको माओवादीको झन्डा बोक्छौँ होला। तर जेठ 1 गतेपछि सम्पूर्ण कोहलपुरका युवा शक्ति एक ठाउँमा हुनेछौँ। हामी सबै कोहलपुर निर्माण गर्ने कुरामा हातेमालो गरेर अगाडि बढ्नेछौँ। युवाहरूलाई रचनात्मक रूपले अगाडि बढाउनका लागि, युवाहरूलाई दुर्व्यसनबाट मुक्त गर्नका लागि हामीले कोहलपुर क्षेत्रमा युवा शक्तिको परिचालन र पहिचानको आधारमा यो कोहलपुर नगरपालिकाभित्र प्रत्येक वर्ष हामी खेलकुद महोत्सवको आयोजना गर्नेछौँ, साहित्य महोत्सवको आयोजना गर्नेछौँ र युवाहरूलाई आफ्नो क्षमता आफै चिन्ने र पहिचान गर्ने अवसरको सिर्जना गर्नेछौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। त्यसै गरी आज कोहलपुरलाई आधुनिक कोहलपुरका रूपमा अगाडि बढाउनका लागि हामी कोहलपुर डिजिटल सहरका रूपमा अगाडि बढाउनेछौँ। कोहलपुरलाई डिजिटल सहरका रूपमा अगाडि बढाउनका निमित्त कोहलपुरको महत्त्वपूर्ण चौक र चौराहरूमा हामी सीसी क्यामेराहरू स्थानीय सरकारको आफ्नै लगानीमा जोड्नेछौँ र विभिन्न चौक र चौराहरूमा विभिन्न महत्त्वपूर्ण स्थानहरूमा वाइफाई जोनका रूपमा हामीले फ्री वाइफाईको व्यवस्था गर्नेछौँ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। त्यसै गरी आदरणीय साथीहरू, आज कोहलपुर नगर विकासभित्र रहेका, कोहलपुर नगरपालिकाभित्र रहेका थुप्रै पार्कहरू चाहिँ अल्पत्र परेका छन्, जीर्णोद्धारका रूपमा एउटा समाप्तिको बाटोमा अगाडि बढेका छन्। हामी त्यो समाप्तिको दिशातर्फ गएका पार्कहरूलाई पुनरुत्थान गर्नेछौँ, तिनीहरू मर्मत सम्भार गर्नेछौँ र हामी तिनलाई चाहिँ चिल्ड्रेन पार्कका रूपमा अगाडि बढाउनेछौँ। आजका दिनमा ठुलो तबका युवा पुस्ता छ जो टिकटकमा आफूलाई चाहिँ आफ्नो योग्यता र क्षमतालाई चाहिँ प्रस्तुत गरिरहेको हुन्छ। हामी चिल्ड्रेन पार्क सँगसँगै टिकटक पार्क पनि निर्माण गर्नेछौँ कोहलपुरमा र युवा साथीहरूलाई चाहिँ आफ्नो क्षमता प्रदर्शन गर्ने एउटा प्लेटफर्म पनि दिनेछौँ भन्ने कुरा राख्न चाहन्छु। त्यसै गरी आजका दिनमा हामीले कोहलपुरको नेतृत्व प्राप्त गर्दै गर्दा आज कोहलपुर नगरपालिका किन अस्तव्यस्त बनेको छ, कोहलपुर नगरपालिकाले किन आफ्नो नीति र कार्यक्रमलाई सही तरिकाले सही दिशातर्फ अगाडि लिन सकिरहेको छैन भन्दा आज कोहलपुरमा विज्ञ समूहलाई इग्नोर गरिएको छ। कोहलपुरलाई बनाउने हुटुटी बोकेका, कोहलपुरमा योग्यता र क्षमताका हिसाबले आज राज्यका थुप्रै तहमा चाहिँ आफ्नो अनुभवलाई सँगालेका योग्य र सक्षम बुद्धिजीवी वर्गलाई एक किसिमले कोहलपुर नगरपालिकाभित्र वर्जित गरिएको छ, निषेध गरिएको छ। हामी ती व्यक्तिहरूको पहिचान गर्नेछौँ। कोहलपुर क्षेत्रमा रहेका अगुवा बुद्धिजीवी, हामी कोहलपुर क्षेत्रमा रहेका विभिन्न क्षेत्रमा चाहिँ अगुवाई गरेर सफलता प्राप्त गरेका व्यक्तिहरूको खोजी र पहिचान गर्नेछौँ र तिनै व्यक्तिहरूलाई चाहिँ आत्मसात गरेर तिनै व्यक्तिहरूको सहयोगमा हामीले कोहलपुर नगरपालिकाको नीति आयोजना बनाउनेछौँ। आयोजित फोकस कार्यक्रमका अध्यक्ष, कार्यक्रमका प्रमुख अतिथि माननीय युवा तथा खेलकुद मन्त्रीज्यू, यसमा आसीन वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका मेयरका प्रत्याशीहरू, त्यसमा आसीन अतिथिहरू, यो कार्यक्रममा सहभागी कोहलपुरवासी, भौतिक वर्ग, विभिन्न वडाका सम्पूर्ण पार्टीका उम्मेदवारहरू, आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको साझा मेयर पदको उम्मेदवार नरेन्द्र नेउपानेको तर्फबाट र समग्र टिमको तर्फबाट नमस्कार अनि अभिवादन टक्राउन चाहन्छु। यहाँहरूले एउटा रचनात्मक र सकारात्मक कार्यक्रमको आयोजना गर्नुभएको छ, जसले अब कोहलपुरको भविष्य कस्तो बनाउने, कोहलपुरको विकास, समृद्धि र परिवर्तनका सन्दर्भमा स्थानीय तहको निर्वाचनमा उम्मेदवारी दिने मेयरहरूको र पार्टीहरूको प्रतिबद्धता के हो भन्ने कुरा स्पष्ट हिसाबले जनताका माझमा प्रस्तुत गर्नका निम्ति कोहलपुर जेसिसले एउटा महत्त्वपूर्ण अत्यन्त सान्दर्भिक कार्यक्रमको आयोजना गरेको छ र कोहलपुर जेसिसलाई म हार्दिक आभारसहित धन्यवाद दिन चाहन्छु। हामी कोहलपुरको परिवर्तन र विकास चाहन्छौँ। कोहलपुरको विकास र परिवर्तनका निम्ति हामीले दुईटा पार्टीको तर्फबाट गठबन्धन बनाएर उम्मेदवारी प्रस्तुत गरेका छौँ। जनताको मागपत्र सार्वजनिक गरिसकेका छौँ र हाम्रो घोषणा पत्रमा हामीले आगामी 5 वर्षभित्र कोहलपुरका जनताले, कोहलपुरका मतदाताले हामीलाई र हाम्रो टिमलाई
निर्वाचित गरेका खण्डमा हामीले के काम गर्छौँ। हामीलाई निर्वाचित गर्नका निम्ति हाम्रा प्रतिबद्धताहरू जुन हामीले प्रस्तुत गरेका छौँ त्यो प्रतिबद्धताहरूमा आधारित रहेर हामीलाई निर्वाचित गर्नका निम्ति हामीले औपचारिक हिसाबले आह्वान पनि गरिसकेका छौँ। हामीले खास गरी कोलपुरमा सामाजिक सुरक्षा र लोक कल्याणकारी स्थानीय सरकार कसरी सञ्चालन गर्न सकिन्छ, सिंहदरबारको अधिकार हामीले गाउँसम्म ल्याइपुर्याएका छौँ। गणतन्त्र, संघीयता, समावेशिता र समानुपातिक प्रतिनिधित्व र धर्मनिरपेक्षता लगायतका अधिकारहरू आज स्थापित भएका छन्। तर जनताले लोक कल्याणकारी स्थानीय सरकारको अनुभूति गर्न पाएका छन् कि छैन? लोक कल्याणकारी सरकारले जनतालाई गणतन्त्रमा जनतालाई गणतन्त्रको अनुभूति जनताको घर दैलो र बस्तीमा कसरी दिने भन्ने कुराका बारेमा हामीले हाम्रा स्पष्ट धारणाहरू हामी प्रस्तुत गरेका छौँ र म सो यहाँहरूका बिचमा प्रस्तुत गर्न चाहन्छु। प्रत्येक नागरिकलाई 50 युनिटसम्मको विद्युत र 10 युनिटसम्मको खानेपानी नागरिकलाई प्रत्येक घर परिवारलाई निःशुल्क हिसाबले उपलब्ध गराउने हामीले एउटा प्रतिबद्धता हामी सार्वजनिक गरेका छौँ। हामी प्रतिबद्धता गर्न चाहन्छौँ। नगरभित्र रहेका हरेक परिवारलाई निःशुल्क स्वच्छ खानेपानी उपलब्ध गराउने हाम्रो जुन योजना र विद्युत 50 युनिटसम्मको विद्युत उपलब्ध गराउने हाम्रो जुन योजना छ त्यसका निम्ति आर्थिक स्रोत र साधन के हो भन्ने प्रश्न पनि यहाँ उठ्न सक्छ। हामीले एउटा सर्वेक्षण पनि गरेका छौँ कि मासिक 25 लाख पैसा उपलब्ध गराउन सकियो भने 50 युनिटसम्मका उपभोक्तालाई हामीले विद्युत निःशुल्क गराउन सक्छौँ भन्ने हामीले सर्वेक्षण पनि गरेका छौँ। र त्यसका निम्ति नगरपालिका र स्थानीय तहमा हुने फजुल खर्चलाई मात्रै हामीले घटाउन सक्यौँ भने पनि वार्षिक झन्डै 2.5 करोड पैसाले नागरिकहरूलाई 50 युनिट बत्ती र 10 युनिट पानी हामीले निःशुल्क उपलब्ध गराउन सक्ने हामीले एउटा प्रक्षेपण हामीले गरिसकेका छौँ। हामी खास गरी सामाजिक सुरक्षाका क्षेत्रमा सामाजिक सुरक्षा बापत सेवा सुविधा प्राप्त गर्ने ज्येष्ठ नागरिकहरू, अपाङ्गता हुनुभएका व्यक्तिहरू, एकल महिला र 50 वर्ष क्रस गर्नुभएका पुरुषहरूलाई पनि 50 वर्ष माथिका एकल पुरुषहरूलाई पनि हामीले सामाजिक सुरक्षा भत्ताको दायरामा ल्याउने भनेर हामीले योजना निर्माण गरेका छौँ र हामी त्यो कुरा पनि हामी प्रस्तुत गर्न चाहन्छौँ। छोरी सुरक्षा कार्यक्रम, छोरी आमा र छोरी सुरक्षा कार्यक्रमलाई हामीले प्राथमिकताका साथ अगाडि लिने भनेका छौँ र छोरी जन्माउने आमालाई 5,000 भत्ता उपलब्ध गराउने र छोरी जन्मिने बित्तिकै छोरीको नाममा 2 लाख बराबरको बिमा कार्यक्रम चाहिँ अगाडि सार्नुपर्छ भन्ने हामीले त्यो कार्यक्रमलाई चाहिँ हामीले ल्याएका छौँ। नगरपालिकाले डाक्टर, इन्जिनियर, नर्स लगायतका प्राविधिक कार्यक्रममा नगरपालिकाबाट उच्च शिक्षा हासिल गर्नका निम्ति PhD सम्म पढ्नका निम्ति पनि नगरपालिकाबाट कोटा प्रणालीबाट पढाउने व्यवस्था नगरपालिकाले गर्नुपर्छ र नगरपालिकाबाट पढाइएका स्कलरसिपमा पढेका स्टुडेन्टहरू उनीहरू फर्केर आएर फेरि भोलि नगरपालिकामा 2 वर्षलाई भोलिन्टियर काम गर्नुपर्ने व्यवस्था गर्नुपर्छ भनेर हामीले त्यो प्रतिबद्धता पनि हामीले अगाडि सारेका छौँ। खास गरी एलपिजी ग्यासको महँगो, एलपिजी ग्यास जसरी वृद्धि भइराखेको छ आज र ग्यासको खपत र नेपालको खास गरी अर्थतन्त्रलाई नै डगमगाउने गरी आज पेट्रोलियम पदार्थको आयातका कारणले देखिएको समस्यालाई हल गर्नका निम्ति इन्डक्सन चुलो जनतालाई प्रत्येक घरमा इन्डक्सन चुलो सहुलियत दरमा वितरण गर्ने हाम्रो योजना रहेको छ। यसरी हामीले एउटा लोक कल्याणकारी राज्यले एउटा लोक कल्याणकारी स्थानीय तहले हरेक नागरिकलाई सुविधा दिनुपर्छ भन्ने मान्यता सहित हामीले लोक कल्याणकारी एउटा अवधारणालाई हामीले अगाडि सारेका छौँ। स्वास्थ्य क्षेत्रमा हामी खास गरी आधुनिक सुविधा सम्पन्न नगर अस्पताल निर्माण गर्ने, निर्माणाधीन नगर अस्पताल जो 15 शैय्याको हो त्यसलाई 50 शैय्याको पुर्याउने र नगर अस्पतालबाट उपलब्ध गर्ने सबै सुविधाहरू नागरिक कोलपुरवासीहरूका निम्ति निःशुल्क उपलब्ध गराउनुपर्छ भन्ने हाम्रो प्रतिबद्धता छ। नगर अस्पतालमै
नगर अस्पतालभित्र खास गरी सर्पदंश उपचार केन्द्र, रेबिसको भ्याक्सिन दिने कुरा र बिमाको रिफरल सेन्टर र पोस्टमार्टम सेवा पनि कोलपुरको नगर अस्पतालभित्र नै यहीँ स्थापना गराउने हाम्रो कार्यक्रम, हाम्रो प्रतिबद्धता रहेको छ। हामीले जनताको एम्बुलेन्स कार्यक्रम अन्तर्गत नगरपालिकाको एम्बुलेन्समा नगरभरि हुने बिरामीहरूलाई बाँके जिल्लाका कुनै पनि अस्पतालमा पुर्याउँदा निःशुल्क हिसाबले सेवा दिने भन्ने कुरा चाहिँ हाम्रो प्रतिबद्धता यहाँहरूका बिचमा म राख्न चाहन्छु। शिक्षा र रोजगारका क्षेत्रमा हामी शिक्षा र रोजगार आजको महत्त्वपूर्ण कुरा हो। शिक्षालाई भविष्यका लागि हामीले शिक्षा क्षेत्रमा परिवर्तन ल्याउन सकेनौँ भने भविष्य हामीले गर्विलो, ओजिलो र उज्जवल बनाउन सक्दैनौँ। त्यसैले शिक्षा क्षेत्रमा सरकारी स्कुलहरू जहाँ आज सरकारी स्कुलहरूको शैक्षिक गुणस्तर अत्यन्तै कमजोर प्रकृतिको देखिन्छ, शैक्षिक गुणस्तर सुधार गर्ने कार्यक्रम अन्तर्गत सरकारी स्कुलको 3का छानाहरू विस्थापित गर्ने र 3का छानामुनि विद्यार्थीले पढ्न नपर्ने वातावरण निर्माण गर्ने कार्यक्रम हाम्रो भएको छ। 12 कक्षासम्मको शिक्षा संविधानको धारा 33ले पनि उपलब्ध गराए अनुसार हामीले 12 कक्षासम्मको शिक्षा निःशुल्क शिक्षा उपलब्ध गराउनु नै पर्छ र त्यो कुरा हामीले 12 कक्षासम्मको शिक्षा निःशुल्क उपलब्ध गराउने हाम्रो कार्यक्रम रहेको छ। सरकारी स्कुलहरूमा कम्पाउन्डको व्यवस्थापन, सरकारी स्कुलहरूमा खास गरी राम्रो सफा र स्वच्छ टोयलेटको वातावरण र प्राविधिक शिक्षा दिने कुरालाई हामीले प्राथमिकताका साथ लिएर जानेछौँ र हरेक माध्यमिक विद्यालयमा प्राविधिक शिक्षा दिने हाम्रो कार्यक्रम, जोड्ने कार्यक्रम हाम्रो रहनेछ। हामी सुशासन नगरपालिका, भ्रष्टाचार मुक्त नगरपालिका, सुशासनयुक्त नगरपालिका निर्माण गर्ने कुरामा हाम्रो प्रतिबद्धता रहेको छ। नगरपालिकामा सेवाग्राहीले काम लिएर जाँदा फाइल बोकेर प्रत्येक टेबलमा जाने कुरा अन्त्य गरिनेछ। 5 वर्षभित्रमा नगरपालिकालाई पेपरलेस नगरपालिका बनाउने हाम्रो टिमको प्रतिबद्धता रहेको छ र हामी त्यो ढङ्गले अगाडि बढाउनेछौँ। सिङ्गो हाम्रो विकासको मोडालिटीलाई, नगरपालिकाको विकासको मोडालिटीलाई दिगो र टिकाउ मोडालिटीको विकास अगाडि बढाइनेछ। हामीले केही पूर्वाधारहरू, कोलपुर रिङ रोडको कुरा, कोलपुर सिटी हलको कुरा, बुढुवामा तडबन्द गरेर खास गरी दुवैतिर बाटो निर्माण गर्ने कुरा, बाटो पूर्वाधार निर्माण गर्दै गर्दा पहिला यसलाई मल्टिपल परियोजनाको रूपमा निर्माण गरी विकासको ढल बाटो र खास गरी पुल र लगायतका कुरालाई एकीकृत प्रणालीबाट विकास गर्ने कुरालाई हामीले अगाडि बढाउनेछौँ। यो खास गरी 2टा राजमार्गलाई 4 लेनको राजमार्गका रूपमा हाम्रो एरियाभित्र, कोलपुरको एरियाभित्र विकास गरिनेछ र खास गरी घना जनघनत्व हुने ठाउँहरूमा स्काई ब्रिज र विद्यालयसँग जोडिएका हाइवेहरूमा स्काई ब्रिजको निर्माण गर्ने हाम्रो योजना रहेको छ। कृषिमा आत्मनिर्भरताको विकास गर्न, पशुपालनमा आत्मनिर्भरताको विकास गर्नका निम्ति हामीले खास गरी यो कृषि क्षेत्रमा मल, बिउ र प्रविधिको उपलब्ध गराउने र हरेक वडामा एउटा प्राविधिक कृषि प्राविधिकको चाहिँ व्यवस्था गर्ने हाम्रो कार्यक्रम, हाम्रो योजना रहेको छ। आज एकमात्र रहेको फोहोर मैला व्यवस्थापन हुन नसक्दा कोलपुर खास गरी सफा सुन्दर कोलपुर र ग्रिनरी कोलपुर आज देखाउन सकिएको छैन। फोहोर मैला व्यवस्थापनलाई व्यवस्थित गर्ने र व्यवस्थित ढङ्गले यसलाई फोहोर मैला व्यवस्थापन गर्ने र फोहोरलाई प्रशोधन गर्ने कुराका निम्ति हाम्रो ध्यान केन्द्रित हुनेछ र हामी त्यहाँ जानेछौँ। हामीले शान्ति सुरक्षाका क्षेत्रमा मलाई अस्ति लाग्यो एउटा खास गरी कार्यक्रममा त्यहाँ भन्नुभएको थियो, दिदीबहिनीहरू र आमाहरू उपस्थित भएर कि हामी महिला राति 12 बजे हिँड्न सक्छौँ। उहाँले प्रश्न गर्नुभएको छ नेताहरूलाई। हामीले भनेका छौँ तपाईँलाई महिला मात्र महिला पुरुष सबैलाई राति 12 बजे होइन, आवश्यक कामका निम्ति राति 12 बजे होइन, 24 घण्टा कोलपुरभरि हिँड्ने वातावरण हामीले तयार गर्छौँ। प्रमुख अतिथि नेपाल सरकारका युवा तथा खेलकुद मन्त्री माननीय महेश्वर भट्टराज्यू, त्यसमा आश्रित सम्पूर्ण पार्टीका मेयर प्रत्याशीज्यूहरू र अन्य उपस्थित सहभागीहरू हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। अलि दलाल साथीले चाहिँ भन्न गाह्रो भएर छ, तर जे छ बुझिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। घाँटीको साथ छैन।
अब यहाँ धेरै कुरा आइसकेको छन्। म अलिकति के भन्न चाहन्छु भने शिक्षाको क्षेत्रका कुरा हामीले जस्तो यो पार्टीको हाम्रो पार्टी घोषणापत्रको अलिकति स्थानीय सरकार भएको हुनाले हामीले विगतमा 50 बुँदे घोषणापत्र जारी गरेका थियौँ। त्यो 50 बुँदे घोषणापत्र मध्येको 56% काम हामीले सम्पन्न गरेको वा रनिङमा रहेको अवस्था तपाईँहरूसँग जानकारी गराउन चाहन्छौँ। र रहेको 22 बुँदा अर्थात् 44% कामको जगमा थप 15 बुँदा त्यसै अवबुद्धासहित 37 बुँदामा आगामी 5 वर्षको निम्ति हाम्रो टिमले यो घोषणापत्र जारी गरेको छ। र यसमा सम्माननीय प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीदेखिको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा परिभाषित छ र त्यसलाई पुरा गर्न हाम्रो टिम प्रतिबद्ध छ भन्ने व्यक्त गर्न चाहन्छु। र यो विषयमा अगाडि जाँदा विशेष त अब के भन्न चाहन्छु भने सामाजिक मुद्दाका विषयमा पनि अलिकति हामी केही हाम्रो टिम अलि गम्भीर भएको छ। शिक्षाको क्षेत्रमा शिक्षा पूर्वाधार विकास सहित शिक्षाको लागि आधारभूत रूपमा त्यहाँ पढ्न पाउने वातावरण अथवा चाहिँ पढ्नको लागि एउटा शान्त वातावरण अथवा अनुकूल वातावरण हिसाबको हामी गर्न चाहन्छौँ। र शिक्षालाई विज्ञहरूको विज्ञताका आधारमा कसरी जनमुखी बनाउन सकिन्छ भन्ने कुरालाई हाम्रो समाजमा रहेको विज्ञतालाई प्रयोग गरेर हामी स्कुलहरू पूर्वाधार विकास त्यसरी नै गर्नेछौँ। र कम्तीमा एक विद्यालयमा एक सेक्सनमा 40 वा 50 भन्दा बढी विद्यार्थीहरू राख्ने गरी हामी अगाडि बढ्नेछौँ। आजको स्थितिको जो 100सम्म विद्यार्थी एउटा प्रतिबद्धता गरेका छौँ। त्यस्तै शैक्षिक वातावरणको निम्ति त्यसलाई नियमन गर्ने र त्यसै आकस्मिक त्यसलाई चेक जाँच गर्ने हाम्रो प्रतिबद्धता छ। र हाजिरी गर्ने र त्यसलाई यी हाजिरी माध्यमबाट अगाडि लानेछौँ। र हरेक विद्यालयमा सिसी क्यामेरा जडान गरेर त्यसको नियमन अनुगमन गर्ने र राम्रो हिसाबले पढाउने वातावरण सिर्जना गर्छौँ। र जो अनियमितता पढाइ अनियमित छ स्कुलमा गएर हाजिरी हुने त्यसै बाहिर जाने परिस्थितिलाई अन्त्य गरेर बालबालिकाको पढाइमा हामी एकदम चाहिँ पारदर्शी हिसाबले अगाडि बढ्नेछौँ भन्ने अनुरोध गर्न चाहन्छु। स्वास्थ्यको क्षेत्रमा तत्कालीन केपी शर्मा ओलीको सरकारले सुरु गरेको 396 वटा पालिकामा एकैपटक उद्घाटन गरेर पालिका स्तरका अस्पताललाई हामी 50 बेडसम्मको हाम्रो कार्यक्रममा पुर्याउनेछौँ। हामी गरेर देखाउनेछौँ, बोलेर गरेर देखाउनेछौँ। र बोल्न धेरै सजिलो गर्न अलिक गाह्रो छ, हामी गरेर देखाउनेछौँ भने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। जो हामी सुरु गरेको छ त्यो जगलाई 50 बेडको सुविधा सम्पन्न हस्पिटल बनाउने र जनतालाई सुलभ हिसाबले त्यहाँ गोलपुरवासीलाई उपचारको व्यवस्था गर्न चाहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। समय अभाव छ, म विधागत रूपमा भन्न चाहन्छु सरस्वती गोलपुर नगरपालिकाभित्र विद्यमान अवस्थामा खानेपानीको अत्यन्तै अवस्था छ। भूमिगत जलस्रोतको पनि न्यून भएको अवस्थामा दीर्घकालीन यसको चाहिँ विकल्प के हो, त्यसको उपलब्धताको विकल्प के हो त्यसतर्फ हामी सचेत छौँ। र यो खानेपानीलाई 15 वार्डमा पुर्याउनको निम्ति हामी प्रतिबद्ध छौँ। र त्यो जनताको स्वास्थ्य खानेपानी जनताको अधिकार हो। संविधान प्रदत्त अधिकार पनि जहाँ संविधान प्रदत्त अधिकार स्वास्थ्य खानेपानी नभई जनता स्वास्थ्य हुन सक्दैन। स्वास्थ्य जनता नभए त्यसको विकासमा पनि अलिक गाह्रो पर्छ र उसको चेतना विकासमा असर पर्छ भन्ने हाम्रो सोचाइ हो। हरेक नागरिकलाई स्वास्थ्य खानेपानीको उपलब्धता गराउने हामी प्रतिबद्ध छौँ। प्रत्येक वडा पुर्याउनु छ भने प्रतिबद्ध। त्यस्तै सरसफाइको क्षेत्रमा हामीले गोलपुरमा आफ्नै नगरपालिका ल्यान्डफिड साइटको प्रबन्ध गर्ने सोच बनाएका छौँ। हिजोका दिनका कमजोरीबाट सिकेर अगाडि बढ्ने वा असफलता नै सफलताको पहिलो सिडी हो भन्ने मान्यतालाई ध्यानमा राखेर अबदेखि हामी आफ्नै जग्गामा ल्यान्डफिड साइट बनाउने र कम्तीमा 50 वर्षको निम्ति ल्यान्डफिड साइट निर्माण गरेर गोलपुरलाई सफा सुन्दर स्वच्छ बनाउने दिशामा हामी अगाडि बढ्नेछौँ। त्यो सम्पूर्ण राजनीतिक सहमतिका आधारमा विज्ञताका आधारमा त्यसलाई कसरी जान सकिन्छ भन्ने विषयमा हामी अगाडि बढ्नेछौँ। र कम्तीमा 50 वर्ष
2 वर्ष 4 वर्ष होइन आउने कम्तीमा 10 कार्यकाललाई फोहोरको विषयमा सोच्नु नपर्ने गरी हामी अगाडि बढ्नेछ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यस्तै गोलपुरमा स्वास्थ्य हबको रूपमा विकास गर्न हामी केही थालनी गरेर छुट्टी चाहिँ जस्तो एउटा बाल अस्पतालको हामी परिकल्पना गरेको छौँ, केही पूर्वाधार बनेको छ, जग्गा छुट्याएको छ, त्यसलाई बाल अस्पताल सुविधा सम्पन्न बाल अस्पताल बनाउने सपना हाम्रो टिमले देखेको छ। हाम्रो कार्यकालभित्रैमा 25 शैय्याको सुविधा सम्पन्न बाल अस्पताल बनाउने हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। त्यस्तै आँखा अस्पताल पनि गोलपुरमा आवश्यक रहेको हुनाले आँखा अस्पताल पनि राख्ने एउटा पूर्व अहिलेको स्थानीय सरकारको जुन घोषणा छ त्यसलाई जग्गा पनि छुट्याइसकेको अवस्था छ। तिनीहरूले आँखा अस्पताल युनिट गोलपुरमा स्थापना गर्न हामी कल गर्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यस्तै यो गोलपुरमा रहेका 2टा खोलाहरू मृत खोलाहरू छन्, यिनलाई सिक्ताको केही क्याटल पानी यिनमा हालेर यिनलाई चाहिँ तातोबडी प्रभावबाट गोलपुरको गर्मीलाई केही न्यूनीकरण गर्न सकिन्छ। निरन्तर पानी बग्न गोलपुर सरसफाइलाई मद्दत पुग्छ भन्ने हाम्रो टिमको भिजन छ। हामी कम्तीमा सिक्ताबाट केही क्यानल पानी गोलपुरको डडुवा खोलामा झारेर त्यसलाई निरन्तर बग्ने र गोलपुरमा एउटा पानी बग्ने एउटा स्रोतको रूपमा यसलाई विकास गर्न चाहन्छौँ। जीवन्त सहरको परिकल्पना गर्दाखेरि त्यसको पानीको स्रोत पनि विश्वमा त्यो परिकल्पना गरिएको हुन्छ। ठुला सहरहरू पानीको एउटा नदीको किनारमा रहेको तपाईँलाई स्मरण गर्न चाहन्छु। हामीसँग पानी नहर त छैन, नदी त छैन, नहरबाट पानी हाल्न सकिन्छ भन्ने हाम्रो पार्टीको मान्यता छ। र डडुवा खोला करिडोरको रूपमा विकास गरेर त्यसको डिमार्केसन गर्ने, त्यसको चाहिँ कति क्षेत्रकार छुट्याएर त्यसमा करिडोरको रूपमा लाने र पर्यटकीय पदमार्ग बनाउने, विशेष गरी बन्दालाई हिजो पर्यटकीय स्थल बन्दालाई सुचारू गर्न भव्य रूपमा त्यसलाई विकास गरिनेछ र गोलपुरका जनता बन्दामा फेरि पनि पर्यटकीय स्थलको रूपमा त्यहाँ पाउनुहुनेछ र त्यसलाई बन्दालाई पर्यटकीय स्थलको रूपमा विकास गर्नेछौँ र डडुवाको पानीलाई केही चाहिँ डम्प गरेर त्यसलाई बोटिङ गर्ने पनि व्यवस्था गर्ने हामीले परिकल्पना गरेका छौँ र हाम्रो कार्यक्रममा त्यो पनि सम्पन्न गरेका छौँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यस्तै सामाजिक मुद्दाका विषयमा महिलाहरूको हक स्थापित गर्न हाम्रो पार्टी प्रतिबद्ध छ। झन्डै 52% रहेको महिला आज आफ्नो अधिकारबाट विमुख छ। उसको लैङ्गिक अधिकार र वंशीय अधिकारको निम्ति स्थानीय सरकार त्यसतर्फ पूर्ण कोसिस गर्नेछ र जसले छोरीलाई सम्पत्तिको अधिकार प्रतिबद्ध गरेर छोराछोरा अंश दिनेछ उसलाई पुरस्कृत गर्ने हामीले घोषणा गरेका छौँ। त्यस्तै छोरीलाई सुरक्षित रूपमा बाटोमा हिँड्न 24 घण्टा बाटोमा हिँड्न अन्तर कार्यालय समन्वय गरेर अगाडि बढ्नेछौँ। दिगो पूर्वाधार विकासको निम्ति हामी हरेक कार्यालयसँग अन्तर समन्वय गरेर अगाडि बढ्नेछौँ। जस्तो सडक बनाउँदा खानेपानीले बाटो काट्ने अनि पोल गाड्दा बाटामा चाहिँ विद्युतले पोल काट्ने यसको पूर्णतः अन्त्य गरेर यसको चाहिँ दिगो विकासको परिकल्पनासहित हामी अगाडि बढ्नेछौँ भन्ने तपाईँलाई गर्न चाहन्छु। मसँग सिट आइसकेको छ, म अलिकति सरस्वती भन्न चाहन्छु। जातीय विभेद आज प्रमुख समस्या गोलपुरभित्र देखिएको छ। हरेक प्रकारको जातीय विभेदलाई कानुनअनुसार दण्डित गरेर जातीय समानताको पक्षमा पैरवी गर्ने सङ्घ संस्था वा व्यक्तिलाई पुरस्कृत गर्ने नीति पनि हाम्रो स्थानीय सरकारले लिन्छ भन्ने अनुरोध गर्न चाहन्छु। आज 21औं शताब्दीमा सबभन्दा नराम्रो रूपमा रहेको जातीय विभेदको मुद्दालाई हाम्रो पार्टीले गम्भीर रूपमा लिएको छ। जातीय विभेदलाई अन्त्य गर्न हामी अगाडि लाग्छौँ। त्यस्तै धार्मिक विभेदलाई पूर्ण रूपमा समाप्त गर्नेछौँ। धार्मिक विभेद हुने गरेको छ, त्यो धार्मिक विभेदलाई सबै जात जाति भाषा धर्म उत्पत्तिको आधारमा विरोध गर्नु हुने संवैधानिक मान्यतालाई पूर्ण रूपमा स्थापित गर्न हामी प्रतिबद्ध छौँ। त्यस्तै गोलपुरमा आजको अवस्थामा हामी कुन ठाउँ छ भन्ने त्यो यकिन गर्न सक्ने अवस्था छैन। त्यसलाई नगर प्रोफाइल हाम्रो टिमले आउने 6 महिनाभित्र नगर प्रोफाइल बनाए। कति अपङ्गता, कति महिला, कति पुरुष, कति चाहिँ एकल महिला, कति विपन्न, कति गरिब जनता बस्छन्, कति गरिबीको रेखामुनि बस्छन् भन्ने त्यो ग्रुप पहिचान गरिसकेपछि गरिब र गरिबीको रेखामुनि बसेका जनतालाई गरिब विपन्न कार्ड प्रदान गरेर उनलाई त्यस हिसाबले नगर सरकारले सीमान्तमा रहेको जनतालाई माथि उठाउने नीति लिनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अघिल्लो जसरी उहाँहरूलाई कर्मश अभिव्यक्ति दिने जो क्रम राखेका थियौँ त्यसै गरी हामी प्रश्न उहाँहरूलाई एकमुष्ट रूपमा हामी वाचन गर्नेछौँ र उहाँहरूले पनि समष्टिगत रूपमा सुरुमा स्वतन्त्र पदका उम्मेदवार देवानन्द अर्यालज्यूलाई प्रश्न रहेको छ।
कोलपुर नगरपालिका भित्र रहेका 34वटा सामुदायिक विद्यालय मध्ये एउटा विद्यालयलाई एउटा नमुना विद्यालय बनाउने भन्ने आयो। अरू विद्यालयलाई गुणस्तर शिक्षा चाहिँदैन र भन्ने प्रश्न सोध्नु भएको छ। र अर्को प्रश्न छ, तपाईँ शिक्षित एवं शैक्षिक रूपमा अब्बल रहेको सर्वविदितै छ, तर सामान्य मानिसका जीविका सुशासन र सामान्य गोरेटोट समेत नपुगेको कोलपुर नगरपालिका रत्न राजमार्गका 4 तले घरसँग सम्बन्धित सीसीटीभी स्मार्ट सिटीसँग म एक सामान्य नागरिकलाई के प्रतिफल रहन्छ भन्ने क्वेसन, बडो मिठो क्वेसन सोध्नु भएको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, तपाईँ स्वतन्त्र उम्मेदवार कि काङ्ग्रेसको लागि उम्मेदवार, काङ्ग्रेसको अधिवेशनबाट असन्तुष्ट भएर दिएको उम्मेदवार कि वास्तविक स्वतन्त्र उम्मेदवार, यसको लागि जवाब दिइदिनु होला भनेर प्रश्न सोध्नु भएको छ। एकमुष्ट रूपमा उहाँलाई जवाब दिइदिनु होला म हार्दिक अनुरोध गर्दछु। क्वेसन है, तपाईँलाई सबभन्दा पहिला म उम्मेदवारीको बारेमा भन्न चाहे। मैले नेपाल सरकारले चुनावको तिथिमिति गर्नुभन्दा अगाडि नै मेरो घोषणा गरेको हुँदा मैले बागी गरेको होइन, मेरो विरुद्धमा पार्टीले बागी उम्मेदवार उठाएको छ भन्ने प्रश्न गर्छु तपाईँलाई है। र यो दोस्रो नम्बरमा उठाउनु भएको तपाईँ शिक्षित एवं शैक्षिक रूपमा भन्नुभयो, रत्न राजमार्गका 4 तले घरसँग सम्बन्धित सीसीटीभी स्मार्ट सिटी भन्नुभएको छ। मेरो कुनै पनि घोषणा पत्रमा सीसीटीभी राखेको छैन। सीसीटीभी मैले किन राख्दिनँ भने तपाईँ पुलिसले सुरक्षा दिनु होइन, समाजले सुरक्षा दिनु हो। सबभन्दा पहिलो चेलीबेटीलाई त्यही समाजले सुरक्षा दिनुपर्छ, जुन समाजको अगाडिबाट त्यो चेलीबेटी हिँड्छिन् अथवा त्यो एउटा अशक्त मान्छे हिँड्छ। फेरिको अवस्थामा के सीसीटीभीले उठाउनु हो, त्यही समाजले उठाउनुपर्छ भन्दै मैले यो सीसीटीभी मेरो कोलपुरमा मैले प्रायोरिटी बेसमा राखेको छैन है। अर्को कुरा म भन्दैछु, कोलपुर नगरपालिकाभित्र रहेका 34वटा सामुदायिक विद्यालय मध्ये एउटा विद्यालय भन्नुभएको छ होइन, मैले 2टा विद्यालय, एउटा त्रिमावि अर्को लक्ष्मी माझी। किनभने त्रिमाविमा अहिले पनि 10 बिघा जग्गा छ र त्यसमा अहिले मैले 1000 विद्यार्थीलाई अहिलेसम्म तपाईँले कुनै पनि नेतृत्वले सरकारी स्कुललाई रेसिडेन्सियल हिसाबले एउटा आवासको हिसाबले चाहिँ तपाईँको विकास गरौँ भनेर स्कुललाई लिएको छैन। त्यही भएर आवासीय विद्यालय हिसाबले मैले 2टा स्कुललाई लक्ष्मी मावि र त्रिमाविलाई गर्नेछु भन्ने, किनभने म त्यो त्रिमाविमा कक्षा 3 देखि 10 सम्म पढेको र मेरो एउटा अट्याचमेन्ट छ र मेरो लक्ष्मी मावि मेरो घर नजिक भएर होइन। पूर्वाधार बनाउनको लागि सबभन्दा बढी हामीसँग त्यसमा जग्गा चाहिने हुँदा ती 2टा स्कुलको जग्गा चाहिँ अरू स्कुलको तुलनामा धेरै भएको हुँदा हामीले त्यसलाई इन्फ्रास्ट्रक्चर बनाउन सक्छौँ। भोलि कुनै पनि रूपमा 50औं कोठाको एउटा ठुलो स्कुल नै हामीले त्यहाँ बनाउनु पर्ने भएको हुँदा यसरी मैले चाहिँ प्रायोरिटी बेसको डेभलपमेन्ट भनेर मैले चाहिँ नगरपालिकामा यी मात्रै होइन अन्य कुरा पनि आज तपाईँलाई म भन्न चाहन्छु। मेरो कार्यकालमा पहिलो वर्ष बाटो बनाउँदिनँ, म पहिला कलभर्ट बनाउँछु, त्यसपछि ढल निकास बनाउँछु, त्यसपछि सबै सडक ग्राभेल बनाउँछु र पिचमा लाग्छु र मेरो 5 वर्षभित्र नगरपालिकाभित्र कच्ची सडक मुक्त नगरपालिका बनाउँछु भन्दै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद। त्यसै गरी म अर्का प्रत्याशी उम्मेदवार पूर्ण प्रसाद आचार्यज्यूलाई म प्रश्न सोध्न गइरहेको छु। पहिलो प्रश्न रहेको छ, थारू समुदायका लागि ल्याइएका योजनाहरूको बारेमा तपाईँको धारणा के हो र न्यू रोड चोक र साझा त्रिभुवन माविमा आकाशे पुलका समस्या काङ्ग्रेसको आधार, यसको बारेमा के हो प्रश्न पारिदिनु हुन म अनुरोध गर्दछु भनेर भन्नुभएको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, मेडिकल माफियाले जनतालाई पैसा खुवाएर दुःख दिएका छन्, यसको व्यवस्था कसरी गर्नुहुन्छ भनेर प्रश्न आएको छ। त्यसै गरी तेस्रो प्रश्न रहेको छ, सबैले सामुदायिक विद्यालयको विकासका लागि योजना बनाएका छन्, यहाँले निजी विद्यालयको विकास गर्ने भन्नुभएको छ कि छैन, हामीले बुझेनौँ भन्ने प्रश्न आएको छ। त्यसै गरी अर्को प्रश्न छ, नेपाली काङ्ग्रेसले मेयर पदको उम्मेदवार बनाएको छ, हजुरलाई निर्वाचित भए कोलपुर नगर विकास र कोलपुरका जनताको निमित्त के कस्तो बुटी लिएर आउनुहुन्छ, बुटी भनेको बुझ्नुभयो होला, बुटी लिएर आउनुहुन्छ भन्नुभएको छ। त्यसै गरी अर्को रहेको छ, शिक्षा स्वास्थ्य रोजगार औद्योगिक क्षेत्रको निर्माण सुरक्षाको ग्यारेन्टी चुनावी घोषणा पत्रमा समावेश हुँदा कोलपुर नगरपालिकामा बस्ने
सुकुमवासीहरूलाई लाल पूर्जा वितरण गर्ने सोच हजुरको घोषणा पत्रभित्र समावेश नभएको हो भनेर सोध्नु भएको छ। त्यसै गरी एउटा साझा प्रश्न आएको छ सबै उम्मेदवारको लागि। निर्वाचित भइसकेपछि विलासी जीवनलाई कसरी त्यसलाई न्यूनीकरण गर्नुहुन्छ भनेर चाहिँ त्यो साझा क्वेसन आएको छ। धन्यवाद। म प्रत्येक प्रश्नको जवाब एक एक गरी दिने कोसिस गर्छु। पहिलो प्रश्न छ मेरो लागि, चौधरी अथवा थारू समुदायका लागि ल्याइएका योजनाका बारेमा धारणा सार्वजनिक गरिदिन भन्नुभएको छ। पहिलो कुरा त यो कोहलपुर नगरपालिकामा जनजाति समुदायको थारू समुदायको ठुलो उपस्थिति छ र थारू समुदायका बारेमा हामीले बुदागत रूपमा केही महत्त्वपूर्ण कुराहरू राखेका छौँ। पहिलो कुरा, यो 5 वर्षको अवधिमा कोहलपुरका थारू समुदायको संस्कृति, वेशभूषा, इतिहासलाई जगेर्ना गर्नका लागि थारू सङ्ग्रहालय बनाउने कुरा धेरै राजनीतिक दलहरूले पहिला पनि घोषणा गरेका थिए, तर त्यो हुन सकेको छैन र हामीले निर्वाचित भइसकेपछि थारू समुदायका लागि पहिलो काम हामी थारू सङ्ग्रहालयको स्थापना गर्नेछौँ। अर्को छ, कोहलपुर नगरपालिकामा पछिल्लो समयमा नेपाली काङ्ग्रेसको तर्फबाट निर्वाचित उपमेयर सञ्जु कुमारी थारूको पहलमा कोहलपुर नगरपालिकाभित्र रहेका बर्गर समुदाय जो अनौपचारिक सङ्गठनका रूपमा मेलमिलाप केन्द्रका रूपमा समुदायमा परम्परागत सङ्गठनका रूपमा रहेका छन्, ती बर्गर समुदायहरूलाई वैधानिकता दिनका लागि स्थानीय कानुन निर्माण गरेर ती वर्गहरूलाई सङ्गठित गर्ने र स्थानीय कानुनको दायरामा ल्याएर सामाजिक सङ्गठनका रूपमा अगाडि बढाउने भन्ने जुन हाम्रो उद्देश्य थियो, त्यो उद्देश्यलाई हामीले निर्वाचित भएर गइसके पश्चात त्यो काम पनि सम्पन्न गर्नेछौँ। र अर्को कुरा, थारू समुदायमा विशेष गरी साधु समाज अत्यन्तै ठुलो सङ्ख्यामा रहेको छ। हामीसँग कोहलपुर नगरपालिकाभित्र रहेका अहिलेसम्म कतिजना थारू समुदायका साधु समाजका सदस्यहरू हुनुहुन्छ त्यो हामीसँग यकिन छैन। ती साधु समाजहरूलाई पनि हामीले एकीकृत गर्ने, सङ्गठित गर्ने र त्यसलाई पनि वैधानिकताको बाटोमा लैजाने कोसिस गर्नेछौँ। त्यो थारू समुदायका लागि गर्ने इतिहासका महत्त्वपूर्ण कुराहरू हामीले अनिवार्य जस्तै प्रतिबद्धता पत्रमा राखेका छौँ र यो सम्पन्न पनि गर्नेछौँ। अर्का प्रत्याशी नरेन्द्र नेउपानेज्यूलाई सोधेका प्रश्न वाचन गर्न गइरहेको छु र पहिलो प्रश्न रहेको छ, शिक्षा, स्वास्थ्य, बत्ती, पानी निःशुल्क वा सहुलियत भन्नुहुन्छ, विकास पनि सर्वत्र हुन्छ भन्नुहुन्छ। यति ठुलो स्रोत जनता ती विदेशबाट ल्याउने कृपया प्रश्न पारिदिनु होला भनेर भन्नुभएको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, खानेपानी डिभिजनले सञ्चालन गरेका योजनाहरू त स्थानीय सरकारले स्वामित्व लिएर पूर्ण गर्न सकिरहेको छैन। यहाँले निःशुल्क खानेपानी वितरण गर्दा भन्नुभएको छ, यो कतिको सम्भव छ कृपया बताइदिनु होला भन्नुभएको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, 2074 को मेयरको उम्मेदवार, 2079 को पनि मेयरको उम्मेदवार र 2084 को पनि मेयरको उम्मेदवार नै हो कि तपाईँ पार्टीमा अरू कोही छैन र भनेर सोध्नु भएको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, तपाईँ र तपाईँको पार्टीका नेताहरूले कोहलपुरमा मालपोत र नाभी कार्यालयको शाखा कार्यालय स्थापना गर्न प्रमुख भूमिका खेलेका छौँ भन्नुभएको छ। यो भोट माग्ने नारा मात्र हो कि कार्यालय पनि स्थापना हुनेछ? हुने हो भने कहिलेसम्म हुने हो? कृपया झन्झट नमानिकन जवाब दिइदिनु होला भनेर प्रश्न सोध्नु भएको छ। कृपया उहाँलाई यो प्रश्नको सम्बोधन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म साझा प्रश्न अघिनको फेरि म वाचन गर्न गइरहेको छु। त्यसको लागि पनि जवाब दिनु। धन्यवाद प्रश्नका लागि। शिक्षा, स्वास्थ्य, बत्ती, पानी निःशुल्क वा सहुलियत भन्नुहुन्छ, विकास पनि सर्वत्र हुन्छ, तर यति ठुलो स्रोत जनता कि विदेश भन्नुभएको छ। यो खास गरी तपाईँले भन्न खोजेको प्रश्नका पछाडि तपाईँ कर वृद्धि गर्नुहुन्छ भन्न खोज्नुभयो होला।
कर वृद्धि होइन, करको दायरालाई चाहिँ हामीले बढाउनुपर्छ र करको दायरा वृद्धि गरेर आन्तरिक आय स्रोतलाई वृद्धि गर्न सकिन्छ। एउटा कुरा त्यो कुरा हुन्छ। जसको अर्को चाहिँ हामीले कुनै पनि लक्ष्य नै नराखिकन, उद्देश्य नै नराखिकन हामी विकास भने चाहिँ बाटो मात्रै विकास सोच्यौँ, खानेपानी विकास होइन, शिक्षा विकास होइन, स्वास्थ्य विकास होइन, त्यो बाटोको मेरो बनाउने चाहिँ एउटा सानो ढल त्यही मात्रै विकास सोच्यौँ भने हुँदैन। विकास भनेको सर्वाङ्गीण विकास हो र सर्वाङ्गीण विकास अन्तर्गत जनताले यी सुविधाहरू प्राप्त गर्नुपर्छ। सङ्घबाट प्राप्त हुने स्रोत, प्रदेशबाट प्राप्त हुने स्रोत, आन्तरिक स्रोतलाई चाहिँ आन्तरिक स्रोत र करको दायरालाई वृद्धि गरेर प्राप्त हुने स्रोतलाई परिचालन गर्दा अनियमितता हुन नदिने हो भने, भ्रष्टाचार हुन नदिने हो भने असम्भव भन्ने कुरा छैन। धन्यवाद। अर्को चाहिँ तपाईँ र तपाईँको पार्टीका नेताहरूले कोलपुरमा मालपोत र नापी कार्यालयको शाखा कार्यालय स्थापना गर्न प्रमुख भूमिका खेलेको भन्ने सुनिन्छ। यो भोट माग्ने नारा मात्रै हो कि कार्यालय पनि स्थापना गर्ने हुने हो भन्नुभएको छ। अवश्य नै तपाईँले सही कुरा बुझ्नुभएछ। हामी र हाम्रो पार्टीका नेताहरूले महत्त्वपूर्ण भूमिका खेलेकै हो। हामीले पत्र लिएर काठमाडौँ गएकै हो, डेलिगेसन गरेकै हो, भूमि सुधार मन्त्रीलाई भेटेकै हो, मन्त्री परिषदमा प्रधानमन्त्रीलाई भेट्न गएकै हो, अर्थमन्त्रीलाई गएर अर्थमन्त्रीलाई भनेकै हो। त्यो फाइल तयार गर्दा यहाँको सांसदको लेटर हेडमा पनि हामीले, मन्त्रीको लेटर हेडमा पनि हामीले दिएकै हो। त्यो सबै कुरा गरेर कोलपुरका लागि ल्याइएको हो र त्यो बोर्ड अझ पनि यहाँहरूलाई थाहा होला, मभन्दा चाहिँ ज्ञाता अझ यहाँ हुनुहुन्छ। नगरपालिकालाई, नापी कार्यालयलाई र मालपोत कार्यालयलाई, नापी र मालपोतको कार्यालय स्वीकृत भएको कुरा पनि पत्र आइसकेको छ। कार्यालय स्थापना गर्नका निम्ति पत्र आइसकेको छ र यो आचार संहिताका कारणले योभन्दा अगाडि चाहिँ नापी र मालपोतको कार्यालय यहाँ कोलपुरमा ल्याउन सकिँदैन भनेर चाहिँ नगरपालिकाले स्टेप लिनुपर्ने कुराका कारणले नै रोकिएको छ। यो कुरा नगरपालिकाले जवाफ दिनुपर्छ यसको कुरा। नगरपालिकाले त्यसमा के भनेको छ भने एउटा पत्रमा हामी नगर विकासभित्रको बिल्डिङ निःशुल्क हिसाबले दिन्छौँ भनेर पत्र लेखिएको छ। अनि नगरपालिकाको बिल्डिङ चाहिँ भोलि बिहान दिनुहोस् न, बोर्ड ल्याएर नापी र मालपोतले टाँसेर बोल्ने काम सुरु हुन्छ। त्यो पत्र बोकेर लिएर मन्त्री कहाँ र अर्थमन्त्रीको टेबलमा जाने म नरेन्द्र नेउपाने हो। 2074 को मेयरको उम्मेदवार र 2079 को पनि मेयरको उम्मेदवार र 2048 को पनि तपाईँ, के अरे 84 को पनि तपाईँ भन्नुभएको छ। साह्रै गाह्रो भएर छ मित्रलाई। अस्ति पनि यो प्रश्न सोध्नु भएको थियो होइन, यही प्रश्न सोध्नु भएको थियो अस्ति, मैले जवाफ दिएको थिएँ। म मेरो पार्टीभित्रको कुराका सन्दर्भमा, मेरो पार्टीभित्रका सन्दर्भमा चाहिँ म अघिल्लो पटक चाहिँ मेयरको प्रत्याशी भएर आएँ र अहिले म मेयरको प्रत्याशी हुन मलाई चाहिँ खास गरी अन्याय होइन, न्याय नै हुन्छ होला जस्तो लाग्छ। यहाँहरू सबैले तपाईँलाई यस्तो साह्रै लागेको छ भने मलाई भोट हालेर जिताइदिनुहोस्। गोलाकारभित्रको हँसी हातौडा मेरो चुनाव चिन्ह हो। किनकि उहाँहरू यहाँ यो ग्यासमा बस्ने तिनैजना पहिलो हुनुहुन्छ। म एकपटक हारेँ, मैले चाहिँ त्यो पीडा महसुस पनि भयो होला। तपाईँले एकपटक न्याय गर्न जरुरी छ भनेर हजुरले चाहिँ योपटक न्याय गर्न जरुरी छ, म चाहिँ भोट हाल्छु है नरेन्द्रजी भन्ने भए बडो मिठो हुन्थ्यो। तर चाहिँ नमिठो तरिकाले मैले धेरै पटक चाहिँ प्रतिस्पर्धा नै गरिराख्ने र विकल्पविहीन भन्ने कुरा चाहिँ होइन। विकल्पविहीन भएर माओवादीबाट नरेन्द्र चाहिँ आएको होइन, धेरै सर्वसम्मत भएर आएको। माओवादीबाट एक एउटा अर्को कसैले चाहिँ विकल्प नै प्रस्तुत गर्न नसकेर आएको होइन। लिडरहरूको, कमान्डरहरूको, योग्य दक्ष मान्छेहरूको चाहिँ शक्ति माओवादीभित्र नभएको होइन र यहीँ पनि मैले देखिरहेको छु त्यो अनुहारहरू। तर चाहिँ पार्टीभित्रबाट सर्वसम्मत हिसाबले नरेन्द्र नै अहिले चाहिँ मेयरको उम्मेदवार हो भनेर आएको हुनाले त्यसलाई चाहिँ सर्वसम्मत हिसाबले म पनि भोट हालिदिन्छु भनिदिनु होला प्लिज। म हार्दिक अनुरोध गर्न चाहन्छु। माओवादीले के गर्यो? माओवादीको जनमुक्ति सेनाको के गर्यो? अब अर्को मलाई हेर्नु पर्ने हो। खानेपानी डिभिजनले
सञ्चालन गरेका योजनाहरू स्थानीय सरकारले स्वामित्व लिएर पूर्ण गर्न सकिराखेको छैन। यहाँले निःशुल्क खानेपानी वितरण गर्छु भन्नुहुन्छ, यो कतिको सम्भव छ? असम्भव भन्ने त दुनियाँमा केही पनि छैन। हामी चाहिँ आजभन्दा 30 वर्ष अगाडि मोबाइल सेवाबाट फोन हुन्छ होला भन्ने कुरा कसैले कल्पना गर्थ्यौँ? कल्पना नै हुँदैन थियो होला। असम्भव भन्ने चिज त केही छैन। आज नासाका वैज्ञानिकहरूले भनिरहेछन् हामी अन्तरिक्षमा गएर चाहिँ घर बनाउँछौँ। अब हामी भन्छौँ यहाँ खानेपानीका आयोजना सम्पन्न हुन सकेका छैनन्, कसरी गर्नुहुन्छ तपाईँहरू? हामीले त्यो लक्ष्य राखेका छौँ, ती आयोजनालाई पनि सम्पन्न गर्छौँ। वैकल्पिक स्रोतका रूपमा सिक्टाको पानीलाई पनि खास गरी खानेपानीका रूपमा प्रयोग गर्न सकिन्छ भन्ने हामीले बहस पनि विभिन्न बेलामा गरेका छौँ। त्यसलाई चाहिँ केही वैकल्पिक स्रोत अन्डरग्राउन्ड वाटर टेबल कम हुँदै जाँदा पानीको अभाव हुन सक्छ भन्ने कुरा चाहिँ छ, विज्ञहरूको कुरा। त्यसैले सिक्टाको पानी पनि युज गर्न सकिन्छ र बहसका रूपमा चाहिँ धेरै बबई डाइभर्सन भएको छ। बबई चिसापानी डाइभर्सन गर्नुपर्छ भन्ने कुराको त्यो प्रक्रिया पनि अगाडि बढेको छ। त्यो बहुउद्देश्यीय प्रोजेक्टका रूपमा चाहिँ विद्युत, पानी, खानेपानी र सिँचाइका निम्ति हुन सक्छ भन्ने कुरा अगाडि बढेको छ। त्यो दीर्घकालीन लक्ष्यका कुराहरू हुन्, तर अल्पकालीन लक्ष्यभित्र त हामीले खानेपानी त पुर्याउनै पर्छ। स्थानीय सरकारमा आएपछि हामीले कुनै न कुनै तरिकाले खानेपानी त पुर्याउनु पर्छ नि। हामीले त्यो आयोजनाबाट खानेपानी दिन सकेनौँ भने आज पनि तपाईँ विभिन्न वडामा 3 नम्बर वडामा हेर्नुहोस्, तपाईँ 3 नम्बर वडामा अझ बढी क्राइसिस छ खानेपानीको, जहाँ धाराहरू सुकिराखेका छन्। 8 नम्बर वडामा पनि त्यस्तो केही ठाउँहरूमा समस्या छ। सुकिराखेका ठाउँमा समरसेल दिएर पनि जनतालाई त खानेपानी दिनु परेन? स्थानीय सरकारले खानेपानी त हामीले दिनु नै पर्छ, खानेपानी नै नदिने भन्ने कुरा होइन। हामीले त्यो कुराका निम्ति आयोजनाहरू पनि सम्पन्न गर्दै जाने, खानेपानी पनि उपलब्ध गराउँदै जाने, हामीले सहुलियतमा खानेपानी पनि नागरिकहरूलाई उपलब्ध गराउने लक्ष्य राखेर अगाडि बढ्ने कुरालाई सकारात्मक कुराका हिसाबले चाहिँ लिइदिनु होला। अब यो एउटा साझा प्रश्न भन्नुभएको थियो, तपाईँ निर्वाचित भइसकेपछि विलासी हुनुहुन्छ कि हुँदैन भन्नुभएको थियो। विलासी नहुने त्यो मैले यसका सन्दर्भमा के कुरा भनेको छु भने नेता बन्ने भनेको चाहिँ स्वेच्छाले हुने हो। मलाई तपाईँ यहाँ उपस्थित भएका कसैले पनि प्रश्न सोध्नुभयो, धन्यवाद। तर मलाई कसैले पनि त त्यहाँ नेता नभएर सुखै पाउँदैनस् त जेल जानुहोस् त भनेको छैन। म त मेरो स्वेच्छाले म राजनीतिमा आएको हुँ। एउटा नेताले आफू जलेर क्यान्डिल जस्तै आफू जलेर अरूलाई उज्यालो दिन सकेन भने त्यो नेता हुन सक्दैन, त्यो समाजको प्रथा हुन्छ। त्यसैले हामीले चाहिँ आफ्नो सुविधा होइन, समाजको सुविधा र समाजको सेवा हेर्ने हो। त्यही कुरामा म प्रतिबद्ध छु र त्यही कुरामा म विश्वास दिलाउन चाहन्छु। त्यसै गरी अर्को प्रश्न रहेको छ, पर्वतबाट बसाइ सरेर व्यापारको सिलसिलामा कोलपुर व्यापारमा सफल भएर मनक्की आर्थिक स्रोत जम्मा गरिसक्नु भएको छ। एक उदाहरणीय व्यक्तित्व पनि हुनुहुन्छ। अब तपाईँको आकर्षण राजनीतिमा देखिएको छ, व्यापार कि राजनीति भनेर सोध्नु भएको छ। राजनीतिमा सफल भएपछि तपाईँको गन्तव्य पर्वत कि कोलपुर भनेर सोध्नु भएको छ। त्यसै गरी एउटा प्रश्न रहेको छ, हजुरको अडियो लगायतको उसमा हामीले तपाईँको योग्यता सुन्न पाइएन, त्यसैले हजुरको शैक्षिक योग्यता बताइदिनुहुन्छ कि अप्ठ्यारो नमानिकन भन्नुभएको छ। उहाँलाई यो प्रश्नको सम्बोधन गरिदिनु न म हार्दिक अनुरोध गर्दछु। अब यो विषयमा म तपाईँहरूलाई क्लियर गर्न चाहन्छु। अब यो प्रश्नै अलि दुरागारपूर्ण जस्तो मलाई लाग्छ, दुरागारपूर्ण जस्तो। मान्छे कहाँ जन्मिन्छ यसको अर्थ परिभाषा राख्दैन। इतिहास नबुझ्ने मान्छेले जात, भेग, धर्म, लिङ्गको कुरा गर्ने गर्छन्। हाम्रो उत्पत्ति इजिप्टको कायरोबाट भएको, इजिप्टको कायरोबाट मिस्रको किनारबाट सुरु भएको यात्रा पर्सिया, तत्काल अहिलेको इरान, अफगानिस्तान, पाकिस्तानको सिन्ध घाटी, भारतको मोहनजोदडो र हरप्पा सभ्यताबाट हामी जुम्लाको सिजामा पुगेको मान्छे हो। मान्छे अलिकति कोही पर दौडेर पुग्यो होला, कोही तल झरेर होला, कोही माथिमा होला।
यो भेगिएर चाहिँ जातीय राजनीति कमजोर मानसिकताको बोझ हो। यो कमजोर मानसिकतालाई म यहाँ खण्डन गर्न चाहन्छु। यहाँ कोही यहाँको रैथाने यहाँको धरतीको त थारू समुदाय मात्रै हो। यस्ता गफ नदिँदा हुन्छ एक कुरोलाई म सिधै यस हिसाबले उत्तर दिन चाहन्छु। शैक्षिक म अनपढ मान्छे हो तपाईँलाई भने अघि नै मैले एसएलसी पढिसकेपछि म इन्डियातर्फ लागेँ भने मैले खुल्ला विश्वविद्यालयमा पढेको छु। जनताको मन बुझेको छु, जनताको घर बुझेको छु, दुखी सुखी जनताको दुःख देखेको छु, उनीहरूसँग सेयर गरेको छु। 134वटा कोलपुर नगरपालिकाको जमुनघारीको समस्या के हो मैले देखेको छु, त्यो सिलाको समस्या के हो मैले देखेको छु, रजौरीको समस्या के मैले देखेको छु, जोगीपुरको समस्या सल्यान टोल कहाँ पर्छ सायद तपाईँहरूलाई थाहा छैन। ठाडा र चाहिँ उडारपुर कहाँ पर्छ तपाईँहरूलाई थाहा छैन, मलाई थाहा छ। म कोलपुरको समग्र जनताको मन पढेको छु, जनताको मनमा बसेको छु, उहाँको दुःख सुखमा सहभागी छु। तपाईँलाई यही हिसाबले उत्तर दिन चाहन्छु। पढाइ चाहिँदैन। अल्बर्ट आइन्स्टाइन पनि कमै थियो, इच्छा शक्ति थियो उनमा। र त्यस्तै चाहिँ तपाईँको विश्वको महानतम वैज्ञानिक भर्खरै बित्नुभयो स्टेफन हकिन्स। उनी अपाङ्ग थिए तर संसारलाई परिवर्तन दिन सक्ने इच्छा शक्ति हुनुपर्छ। सबै कुरो गर्न सम्भव छ भन्ने तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु।